आदरणीय दर्शकबिन नमस्कार। सधैँको शनिबार जस्तै यो शनिबार पनि कार्यक्रम अन्तर्दृष्टि लिएर तपाईहरु समक्ष म उपस्थित भएको छु। देशको माहौल अहिले आन्दोलनले तातेको छ। देशमा जतासुकै हरेक क्षेत्रमा आन्दोलन भइरहेको छ। मुलुक कता जाँदैछ, कसरी जाँदैछ, अगाडि जाँदैछ या यथास्थिति ठाउँमा रहँदैछ भन्ने कुराको बारेमा आज हामी छलफल गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी बागलुङका अध्यक्ष एवं गण्डकी प्रदेश 4 नम्बर प्रदेशका जिल्ला प्रदेश सभा सदस्य श्री इन्द्रलाल सापकोटाज्यूसँग केही कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत गर्दै आजको कार्यक्रम सुरुवात गर्दछु। इन्द्र सर नमस्कार। माननीयज्यू अनि यहाँलाई स्वागत। नमस्कार, धन्यवाद। एकदम ठिकठाक छ राजुनजी। कस्तो छ माननीयज्यू? अहिले पोखरामा हुनुहुन्छ, त्यहाँको चाहिँ कोरोनाको अवस्था भनौँ, अथवा त्यहाँको चाहिँ कोरोनाले पारेको असरको बारेमा अलिकति त्यही बताइदिनुस् न है पहिला। अब कोभिड-19 र यसको प्रभाव चाहिँ अब देशव्यापी रूपमा अलि विकरालै स्थिति छ। त्यसका असरहरू सामाजिक जीवनमा, आर्थिक क्षेत्रमा, सबै क्षेत्रमा प्रभावहरू परिरहेका छन्। त्यसको एउटा प्रत्यक्ष पीडित भित्र म आफू पनि पर्छु। म पनि झन्डै 15 दिन कोभिड-19 का कारणले म ग्रान्डी हस्पिटलमा झन्डै 1 हप्ता रहनुपर्ने स्थिति सिर्जना भयो र अहिले पनि यसको सङ्क्रमणको गति वास्तवमा नेपालको परिवेशमा हेर्नुहुन्छ, यहाँको परिवेशमा हेर्नुहुन्छ भने धेरै नेपालीहरू चाहिँ अहिले कोभिड यसको PCR टेस्टमा नजाने, घरमै बस्ने, अब कति मान्छेलाई कोभिड छ भन्ने कुराकै वास्तवमा तथ्याङ्क नै आधिकारिक छैन भन्दा हुन्छ यो। तर यसको प्रभाव चाहिँ समाज, टोल, सिटी एरियामा अत्यन्तै विकराली अवस्थामा छ भन्दा हुन्छ। यसको लागि सरकारले कस्तो पहल गरेको छ अहिले? केही छ त्यस्तो? अब सामान्यतया भन्नुहुन्छ भने अब हाम्रो देशको कन्डिसनको सन्दर्भमा भन्दाखेरि हामी अब स्वास्थ्य संरचनाहरू, हाम्रो स्वास्थ्य संस्थाहरू, हाम्रा स्वास्थ्यका साङ्गठनिक क्षेत्रहरू अत्यन्तै कमजोर साबित भएका छन्। अब फेरि पनि नेपालीहरू मृत्युदरको हिसाबले अत्यन्तै न्यून छ। त्यो एउटा हाम्रा लागि सुखद पक्षको रूपमा रहेको छ। फेरि पनि हाम्रो स्वास्थ्य सेवाको हिसाबले भन्नु छ भने हामी अत्यन्तै कमजोर स्वास्थ्य अवस्थामा छौँ भन्ने कुरै यसले प्रकट गर्छ। धन्यवाद यहाँको जानकारीको लागि, यहाँको तत्कालीन भर्खरको जानकारीको लागि। माननीयज्यू, आज नेपाल कम्युनिस्ट पार्टीभित्र जुन खालको खिचलो छ त्यसको बारेमा र केही प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशको बारेमा पनि केही कुराकानी गर्नेछौँ अलिकति। ठिक छ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिले कस्तो मोड लिने अवस्था देख्नु भएको छ? अब यो वास्तवमा अत्यन्तै दुर्भाग्यपूर्ण र तपाईँ हामी कसैले पनि कल्पना नगरेको घटना घटित हुन पुग्यो। खास गरी भन्दा यो 2047 सालको राजनीतिक परिवर्तन पश्चात मुलुकमा जुन लामो समय चाहिँ राजनीतिक अस्थिरता पैदा भयो, अधिकतम 15 महिना र न्यूनतम 6 महिनाभन्दा बेसी सरकार नचल्ने, 20 वर्षमा झन्डै 12-15 वटा सरकारको फेरबदल भइरहने कोर्सलाई अन्त्य गरेर हामी राजनीतिक स्थायित्वका निम्ति कम्युनिस्ट पार्टीको चुनावी तालमेल गर्दै पार्टी एकता सहित यहाँसम्म आइपुग्यौँ। र खास गरी भन्दा दुई धारबाट अगाडि बढेका कम्युनिस्ट पार्टीहरू, एउटा सशस्त्र जनयुद्धको बाटोबाट र एउटा शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट अगाडि बढेका दुईटा कम्युनिस्ट पार्टीहरूको एकताले देशव्यापी रूपमा एउटा सञ्चार गर्यो। पूर्व मेचीदेखि महाकालीसम्म शान्तिका निम्ति, समृद्धिका निम्ति, विकास निर्माणका निम्ति, स्थायित्वका निम्ति र मुलुकलाई अग्रगामी दिशातिर अगाडि बढाउने सोच र प्रयत्नका साथ कम्युनिस्ट पार्टीको चुनावी एकता मात्रै भएन, यो पार्टी एकतामा रूपान्तरण गऱ्यौँ। तर यो 3 वर्ष नहुँदै पार्टी एकताले सार्थकता प्राप्त गर्न सकेन। सिङ्गो मुलुक यति बेला अस्थिरतातर्फ अगाडि बढिरहेको छ। जुन धेरै दुःख मेहनत साथ 62-63 को आन्दोलनको जगमा हामीले दुई पटक संविधान सभाको निर्वाचन गरेर संविधान ल्यायौँ। यो संविधानले 2-3टा कुरा, मूलतः समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुरा, धर्मनिरपेक्षताको प्रश्न लगायत त्यति मात्रै गरेन,
यसले वास्तवमा नेपाली समाजलाई अब समाजवादको दिशातर्फ अगाडि बढाउने कुराको सङ्कल्प पनि संविधानमै गर्यो। तर यति महान कार्य आरम्भ गर्नुपर्ने, सङ्घीयतालाई संस्थागत गर्नुपर्ने, मुलुकमा स्थायी सरकार दिनुपर्ने जुन बेला हो, त्यति बेला जनताले सबैभन्दा आशा गरेको कम्युनिस्ट पार्टी आज जुन दुर्घटनामा छ, यसले तपाईँ हामी सबैलाई अत्यन्तै दुःखी बनाएको छ, अत्यन्तै चिन्तित बनाएको छ। यसले कम्युनिस्ट पार्टी मात्रै होइन, यसले सिङ्गो मुलुकको राजनीतिक भविष्य, यसको मुलुकको सिङ्गो भविष्यसँग पनि यसको प्रश्न जोडिएको छ। त्यसकारण तपाईँ हामी सबैका निम्ति अत्यन्तै दुःखद घटनाको रूपमा आएको छ। राजनीति वास्तवमा नि अझ लडाइँ त एउटा कुरा पनि भयो, त्यसपछि अझ अहिलेको अवस्था हेर्ने हो भने माननीयज्यू जुङ्गाको लडाइँ, एउटाले अर्कालाई उछिट्याउने, एउटा अर्कोले अर्कोलाई उछिट्याउने खालको चाहिँ इन्सल्ट गर्ने जस्तो भन्नु अझ होइन, त्यही त्यो खालको चाहिँ तालनातुलको चाहिँ त्यो बाजाइ छ हेर्नुहोस् अहिले चाहिँ। यसले कसलाई असर गर्छ? प्रचण्ड पक्षलाई गर्ला या ओली पक्षलाई गर्ला? कसरी के कहिलेसम्म यस्तो लडाइँ चाहिँ यसरी रहला यो? अब यो राजनीतिक दलभित्रको लडाइँ अलि बेसी इगोमा परिणत भएको आभास हामीले गरेका छौँ, जसको परिणाम हाम्रा व्यवहारहरू, आचरणहरू, हामीले दैनन्दिन गर्ने काम कारबाहीहरूमा प्रकट भएका छन्। भाषा, बोली, शैली सबै कुराले यसमा प्रतिशत नाप्दा को बढी छ, तपाईँ हामी सबैलाई चाहिँ को घटी छ भन्ने कुरातिर नजाउँ। खास गरी भन्दाखेरि यो विषय जुवाको लडाइँ मात्रै हो कि होइन भन्ने सन्दर्भ भने बहसको विषय छ। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, म तपाईँको मार्फत जानकारी गराउन चाहन्छु, विशुद्ध यो जुवाको लडाइँ थिएन। तपाईँ एकदम प्रष्ट हुन जरुरी छ। हाम्रो पार्टीले जति बेला हामी चुनावी तालमेल गरौँ त्यति बेला पूर्व एमाले र माओवादीको बिचमा 60-40 को तालमेल गरेका थियौँ। हामी सबैले थाहा छ। त्यो 60-40 को तालमेल गरिरहँदा त्यहाँभित्र शीर्षस्थ नेतृत्वको बिचमा 2.5 वर्ष सरकार सञ्चालन गर्ने कुराको पनि लिखित सहमति भएको रहेछ। हामीले अहिले आएर थाहा पाउँदैछौँ। यी सबै कुरा पछि आइसकेपछि कमरेड प्रचण्डले केपी ओलीलाई 5 वर्षका निम्ति तपाईँ प्रधानमन्त्री चलाउनुहोस्, मलाई पार्टी कार्यकारी हिसाबले चलाउन दिनुहोस् भन्ने सम्मका कुराहरू अगाडि बढे। वास्तवमा त्यही कोर्समा मुलुक अगाडि बढेको भए यसले एउटा गति पाउने र जनताले आशा गर्न सकिने ठाउँ रहन्थ्यो होला। फेरि पनि कुरा के हो भने कम्युनिस्ट पार्टीभित्रका आन्तरिक अन्तर्विरोधका विषयहरूलाई आधार बनाएर जुन संविधानमै नभएको, हामीले धेरै मेहनत गरेर 47 सालको संविधानका फेलर पक्षहरूलाई चाहिँ यो संविधानमा अन्त्य गर्ने उद्देश्यका साथ यसमा मूलतः दुईटा कुरा एकदम डिफाइन्ड गरेको यो संविधानले। एउटा कुरा के हो भने 5 वर्ष आवधिक निर्वाचन, 5 वर्षभन्दा अगाडि कुनै पनि बाहनामा प्रतिनिधि सभा विघटन गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई छैन, थिएन। र यो जहाँ चाहिँ 47 सालको संविधान हेर्नुहुन्छ भने धारा 53 मा चाहिँ विशेषाधिकारको रूपमा प्रधानमन्त्रीमा अन्तर्निहित अधिकारको रूपमा चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अथोरिटी दिएको थियो, जसले गर्दा 7-8 पटक विघटन भयो देउबासम्म आइपुग्दा, गिरिजादेखि देउबासम्म आइपुग्दा। योले नेपालमा अस्थिरता निम्ता भन्ने सुझबुझका साथ मलाई लाग्छ संसारका धेरै संसदीय प्रणाली भएका मुलुकहरूलाई हेर्नुभयो भने प्रतिनिधि सभा विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई विशेषाधिकार रूपमा व्यवस्था गरिएको हुन्छ। तर हाम्रो संविधानमा हामीले राखेनौँ र त्यति मात्रै गरेनौँ। हामीले 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनै नपाइने कुराको प्रावधान गर्यौँ। त्यति मात्रै नै, एकचोटि अविश्वास प्रस्ताव आएर त्यो फेल भयो भने अर्को 1 वर्ष राख्न नपाउने जुन व्यवस्था गर्यौँ, यसले के जाहेर गर्छ? त्यही भएर हामीले यो संविधानलाई नि भने यो अहिले नेपालमा भएको संसदीय व्यवस्था सुधारिएको संसदीय व्यवस्था हो है। त्यो वेस्ट मिनिस्टर प्रणालीको संसदीय व्यवस्थामा केही हामीले सुधार गरेका छौँ भनेर हामीले दावा गऱ्यौँ। र यो संविधानमा कतै 5 वर्षभन्दा अगाडि कसैलाई सनक चर्या भरमा, पार्टीभित्र झगडा भएको भरमा, पार्टीभित्र अल्पमत बहुमत भएको भरमा, पार्टी हो, पार्टीभित्र स्वाभाविक ढङ्गले अल्पमत बहुमत हुन्छ, त्यसका निश्चित चल्टाउने विधि छ, विधानहरू छन् पार्टीका, आफ्नै विधान प्रणालीहरू छन् पार्टीका, त्यसका आधारमा हामी समाधान खोज्न सक्थ्यौँ। तर वास्तवमा मुलुकलाई नै एउटा प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई नै एउटा दर्दनाक अवस्थामा पुग्ने काम भयो। त्यसकारण यसलाई विशुद्ध जुवाको लडाइँ भन्दा पनि यो त 62-63 सालका आन्दोलनका उपलब्धिसँग जोगाउने कि नजाउने, संविधानको रक्षा गर्ने कि नगर्ने, अहिले केपी ओलीले गर्नुभयो, भोलि फेरि अहिले चुनाव गरौँला उहाँले भने चाहिँ मानौँ वैशाखमा चुनाव भयो, फेरि अर्को यही भन्ने कुनै मान्छेले चुनाव जित्यो, 3 वर्षपछि उसलाई म पार्टीभित्र किचकिच भयो अथवा कुरो मिलेन, अन्तर्विरोध भयो भने म भिरान लगेर गुल्टाइदिन्छु भन्न पाइने कि नपाइने? यसरी मुलुक जान्छ कि जान्न? हाम्रो डेमोक्रेसी बस्छ कि बस्दैन? हामीले स्थायित्व दिन सक्छौँ कि सक्दैनौँ? यो गम्भीर प्रश्न छ। त्यसकारण यो प्रश्न विशुद्ध जुवाको लडाइँ मात्रै होइन, यसले संविधानलाई च्यात्ने काम गर्यो, 62-63 का आन्दोलनका उपलब्धिहरूलाई अस्थिरतातर्फ लाने काम गर्यो। यदि हामीले यसलाई राइट बेलैमा, अब मलाई एउटा मात्रै हामीसँग अन्तिम अस्त्र छ,
सर्वोच्च अदालतमा यो केस चलिरहेछ। हामीलाई विश्वास छ सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो, रेल फेरि पनि लिकमा आउनेछ। एबिसी जोसुकै प्रधानमन्त्री होस्, यदि लिकमा आएन भने मुलुकले अर्को ठुलो अस्थिरताको चक्रव्यूहतर्फ मुलुक पस्यो। यसले सिङ्गो कम्युनिस्ट पार्टीलाई क्षति गर्ने कुरा त छँदैछ, सिङ्गो मुलुकले यसले चाहिँ अत्यन्त ठुलो क्षति पुर्याउनेछ। राजनीति वास्तवमा के पार्टी फुटेकै हो कि कस्तो विभाजित अवस्थामा रहेको हो कि फुटेकै? अब के भन्नु मिल्छ हामीले भन्दाखेरि, हेर्दाखेरि, बुझ्दाखेरि? अहिले अब कानुनी हिसाबले दुईटा कुरा, कानुनी हिसाबले पार्टी फुटेको छ भन्न मिल्दैन, किनभने हाम्रो राजनीतिक दल सञ्चालन सम्बन्धी एउटा ऐन छ। यसमा के छ भने कुनै पनि दल पार्टी एकता भइसकेपछि 5 वर्षभित्र औपचारिक ढङ्गले विभाजन गर्न पाउने कानुनी व्यवस्था छैन। त्यसकारण अहिले चाहिँ औपचारिक ढङ्गले नेकपा चाहिँ फुट्न पाउने कानुनी प्रावधानै छैन। दोस्रो कुरो, पार्टी फुट्नका निम्ति अहिले भएको हाम्रो विद्यमान कानुनमा के व्यवस्था छ भने दल वा र संसदीय दल दुवै ठाउँ, हिजो दलमा मात्रै भए हुन्थ्यो, अहिले पार्टी केन्द्रीय कमिटी र संसदीय दलमा न्यूनतम दुवै ठाउँ 40% पुर्याएर मात्रै पार्टी विभाजन गर्न पाइन्छ। त्यो पनि 5 वर्षभित्र पाइँदैन। यो दुईटा प्रावधान हाम्रो बिचमा चाहिँ हामीले राखेका कारणले औपचारिक ढङ्गले दल फुट्यो भन्न मिल्दैन, तर व्यावहारिक हिसाबले चाहिँ दल चाहिँ अब नयाँ दल दर्ता गर्ने, नयाँ ढङ्गले अगाडि बढ्ने कुरा त कसलाई रोक्न सकिन्छ र? त्यसकारण औपचारिक ढङ्गले दल नफुटे पनि व्यावहारिक हिसाबले दल यति बेला फुटे सरह नै आफ्नो काम कारबाही र गतिविधिमा अगाडि बढिरहेको छ। पार्टी त पहिलेदेखि नै जब मिलेर आयो, दुईवटा पार्टी मिलेर आए तबदेखि नै कहीँ कतै चाहिँ मनमुटावहरू देखिरहन्थ्यो, घरिघरि बेला बेलामा बाहिर आइरहेको थिए, त्यस्तो भइरहेको थियो। यो संसद विघटन चाहिँ त्यसको यो बहाना मात्रै भएर चाहिँ त्यही लोहा गरम फला हतौडा मारो भने जस्तै भएको त होइन यो? होइन, संसद विघटन त मैले तपाईँले फेरि पनि भने नि, हामी यत्रो ठुला दल, हामी आदरणीय नेताहरूलाई हामीले सम्मान पनि गऱ्यौँ। हामी सरप्राइज दिने नाममा चाहिँ पार्टीको हाम्रा कार्यशैली भिन्न भिन्न थिए, हामी भिन्न भिन्न कोर्सबाट आएका थियौँ, हामी लामो समय शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट आयौँ। नेकपा माओवादी एकता केन्द्र त्यत्रो मुलुकले हल्लाउने खालको, संसारै हल्लाउने खालको एउटा जनयुद्धको बाटोबाट अगाडि आयो। हाम्रा कार्यनीतिका प्रश्नमा, कार्यशैलीका प्रश्नमा, हाम्रो साङ्गठनिक प्रणालीका प्रश्नमा, हाम्रो चाहिँ पार्टीका कार्यक्रमहरू हामी जनताको बहुदलीय जनवाद भनेर आएका थियौँ, उहाँहरू 21औं शताब्दीको जनवाद भन्दै हुनुहुन्थ्यो। थुप्रै प्रश्नहरूमा मार्गदर्शक सिद्धान्त हामी मार्क्सवाद लेनिनवाद भन्यौँ, उहाँहरू माओवाद भन्दै हुनुहुन्थ्यो। केही विषयहरूमा वास्तवमा थुप्रै विषयहरू हामी अलि जमेर छलफल गरेर एउटा कोर्समा जानु पर्थ्यो। हामी वास्तवमा मुलुकको आवश्यकताका नाममा झ्वाममा चाहिँ पार्टी एकता त गऱ्यौँ, तर यो पार्टी एकतालाई व्यवस्थित गर्ने कुरा, संस्थागत गर्ने कुरा, त्यो उचाइका साथ चाहिँ यसलाई निष्कर्षमा पुर्याउने कुरामा नेताहरू कहीँ न कहीँ चुक्नु भयो। हामीले देख्यौँ एउटा प्लेनमा हामी 2टा पाइलट छौँ, त्यसकारण हामी यो जहाजलाई सही ढङ्गले अवतरण गर्छौँ भनेर भन्नुभयो। कतिपय नेताहरूका त्यति बेला चाहिँ यो पार्टी एकता हतारमा भयो कि भन्ने खालका चाहिँ अभिव्यक्तिहरू नभएका होइनन्, थुप्रै अभिव्यक्तिहरू त्यति बेला पनि थिए। फेरि पनि पार्टी एकताको विरुद्धमा कोही पनि बोल्ने आँट गर्ने स्थिति बनेन। स्वाभाविक कम्युनिस्टहरू फुट्न जान्दछन्, जुट्न जान्दैनन् भन्ने चार्ज खेपिरहेको बेला यत्रो महान काम गर्ने नेताहरूका निम्ति रेड सल्युट गऱ्यौँ हामीले, एकदम धन्यवाद दियौँ। राम्रो गर्नुभयो, यो ऐतिहासिक आवश्यकता पुरा गर्नुभयो, धन्यवाद भन्यौँ। तर जसलाई धन्यवाद भन्यौँ उहाँहरूबाटै वास्तवमा चाहिँ यो पार्टी एकतालाई निष्कर्षमा पुर्याउने, यसलाई चाहिँ व्यवस्थापन गर्ने र साँच्चै उहाँहरूले भित्रैदेखि यो एकता चाहनु भएको रहेछ कि छलकपटमा रहेछ भन्दाखेरि कहीँ न कहीँ वास्तवमा चाहिँ अहिले हामी भन्न सक्छौँ यो राष्ट्रपति बन्नका निम्ति, प्रधानमन्त्री बन्नका निम्ति, केही मान्छेहरू सत्तामा पुग्नका निम्ति हामी जुन एकता गऱ्यौँ। किनभने तपाईँलाई थाहा छ, न नेकपा एमाले न नेकपा माओवादी एकल चुनाव आफ्नो आफ्नै ढङ्गले जाँदा यो पावरमा ठुलो सानो को हुन्थ्यो छोडिदिनुहोस्, यो अहिले जुन मुलुकले पावर सेयरिङ कम्युनिस्टहरूको हातमा छ सिङ्गो राज्य, यो चान्स थिएन। त्यसकारण उहाँहरू त्यो ठाउँमा पुग्नुभयो, जब पावरमा पुग्नुभयो, सत्तामा पुग्नुभयो, त्यसपछि हिजो गरिएका एकताहरू सबै बिर्सेर आज जुन ढङ्गले चाहिँ बहुलठीपूर्ण ढङ्गले एकल ढङ्गले निर्णय गर्ने, आफूले भने जस्तो भए पार्टी पनि मान्छु, केन्द्र पनि मान्छु, सचिवालय पनि मान्छु, थाई कमिटी पनि मान्छु, सबै मान्छु, तर मैले भने जस्तो भएन भने म चाहिँ सचिवालय बैठक नि मान्दिनँ, थाई कमिटीको बैठक नि मान्दिनँ, बैठका नि आउँदिनँ, ल जे गर्नुहोस् भनेर पार्टीको फर्स्टम्यान जो मुलुकको प्रधानमन्त्री छ, जो अध्यक्ष छ, उसैले भन्ने स्थिति जुन रह्यो तपाईँले देखिरहनु भएको छ। झन्डै चाहिँ 3 दर्जन चाहिँ बैठकहरू उहाँको कारणले चाहिँ नभएको स्थिति हो। भनिया के हो भने उहाँलाई प्रधानमन्त्रीबाट हटाउने कुरा कसैले गरेकै थिएन, अविश्वास प्रस्ताव कहीँ आएकै थिएन। उहाँले वास्तवमा प्रधानमन्त्री चलाउनुहोस्, तर यो सरकार 3 वर्ष बितिसक्यो, जनताको चाहना मुताबिक चल्न सकेन है।
यसलाई करेक्सन गरौँ, मन्त्रीमण्डल फेरबदल गरौँ, प्रदेशमा केही मन्त्रीमण्डल फेरबदल गरौँ, तपाईँका सल्लाहकार बदल्नु पर्ने भने बदलौँ, तर नयाँ उचाइका साथ चाहिँ कम्युनिस्ट पार्टीको सरकार चलाउँ भन्ने कुरा नै वास्तवमा अहिले पार्टीभित्र उठ्याएको थियो। तर उहाँले चाहिँ एकदमै तपाईँको चाहिँ सनकका भरमा भनौँ या अब यो म त सनकका भरमा भन्ने पक्षमा छैन। यो मुलुकमा कम्युनिस्ट पार्टीको यो जुन पपुलारिटी थियो यसलाई कुनै पनि हालतमा सिद्धाउनु पर्ने थियो। त्यसका लागि देशी विदेशी शक्ति केन्द्रहरू लागेकै थिए। तपाईँलाई थाहा छ जनताको मतदानद्वारा यति ठुलो कम्युनिस्ट पार्टी वर्ल्डमा सम्भवतः नेपालमा मात्रै हो। त्यस कारण यसलाई छेदविच्छेद गर्नै पर्ने थियो। एमसिसीका कुरा पनि सँगसँगै जोडिएर आएकै छन्, तपाईँले देख्नु भएको छ। कहिलेकाहीँ नागरिकता विधेयकका कुरा पनि आएकै छन्, देख्नु भएको छ। विश्व राजनीतिक शक्ति सन्तुलनभित्र अमेरिका भर्सेस चाइना लगायतका यी खटपट पनि देखिरहनु भएको छ। त्यस कारण नेपाल जुन अहिले स्ट्राटेजिक पोइन्टमा नेपाल छ भन्ने कुरा पनि तपाईँले अनुमान लाउन सक्छौँ। त्यसकारण यो के हो भने कम्युनिस्ट पार्टीलाई पनि सिद्धाउने, नेपालमा स्थायित्व चाहँदै नचाहने, हेर्नुहोस् 7 सालदेखिको घटना, कुन शक्ति नेपालमा कहिले पनि स्थायित्व हुन दिएन। 7 सालको प्रजातन्त्र राणा विरोधी आन्दोलनमा कसले साथ दियो? 17 सालमा उसैले पाल्यो। 46 सालमा कसले साथ दियो? फेरि 52 आइपुग्दा, फेरि तपाईँको 62 आइपुग्दा कसले फाल्यो? एकचोटि घटना हेर्नुहोस् भने नेपालमा अहिले पनि राजनीतिक अस्थिरताको चक्रव्यूहमा नेपाललाई फसाइराख्ने एउटा शक्ति केन्द्र छ। आज पनि फेरि तपाईँको चाहेर वा नचाहेर त्यही शक्तिको, चाहे सामन्त गोयलको नेपाल आगमन भन्नुहोस्, चाहे सेनापतिको आगमन भन्नुहोस्, चाहे भाजपाको महासचिवको आगमन भन्नुहोस्, सबै कोषले यो घटनाले नेपाललाई दुखी त बनायौँ, सिङ्गो कसेर खुसी पार्ने काम गरिरहेका छौँ। त्यस कारण यो सनकका भरमा भएको छैन। अत्यन्तै प्लानिङ वेमा कम्युनिस्ट पार्टीलाई सिद्धाउने, नेपालको संविधान सिद्धाउने, नेपालमा तपाईँको यो कल्पना गर्नुहोस् त, यो संविधान तलमाथि भयो, यो संविधानका उपलब्धिहरू संस्थागत गर्न सकेन भने सबैभन्दा धेरै यसले उपलब्धि प्राप्त आज उठिरहेछ नि। धर्मनिरपेक्षताको प्रश्नमाथि धर्म सङ्ग्रहका कुरा उठिरहेछन्, कल्चरल किङका कुरा उठिरहेका छन्। हामी धेरै घटनाहरू नेपालको राजनीतिक परिवेशभित्र सिन वा अनसिन ढङ्ग, यो घटनालाई सबैभन्दा धेरै खुसी भएर समर्थन कसैले गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ, तपाईँ देखिरहनु भएको छ। त्यस कारण नेपालमा अस्थिरता मचाउने, जातका नाममा, धर्मका नाममा, लिङ्गका नाममा, क्षेत्रका नाममा जुन संविधान निर्माण पूर्वका घटनाहरू देखिरहनु भएको छ नि नेपालमा, यी घटनालाई फेरि पनि सतहमा लिएर आउने र नेपाल यति सेन्सिटिभ छ, जातीय हिसाबले 100 भन्दा बेसी जातहरू छन्, भाषाको हिसाबले 125 भन्दा बेसी भाषा बोल्ने मान्छेहरू छन्। यो दुविधाभित्र हाम्रो हिमाल पहाड तराईको भूगोलको कम्पोनेन्ट त्यस्तो छ। सानो मुलुकभित्र यति धेरै विविधता छन्। यहीँभित्र सुड पसारेर चाहिँ तपाईँको चाहिँ कसैले न कसैले खेल्ने र नेपाल सधैँभरि एउटा अस्थिरताको चक्रव्यूहमा फसाउने, थाई सरकार कसैले पनि बनाउन नसकोस्, मुलुकमा समृद्धि र विकास गर्नै नसकोस्। यो देश हिजो जसरी 7 सालदेखि अरूको प्रारम्भमा भोग्दै आयौँ, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा सधैँभरि हामीलाई दास बनाउने वृत्तिबाट यो गाइडेड छ। र यसको नेतृत्व आज चाहेर वा नचाहेर फेरि पनि मैले दुःखका साथ भन्दैछु, हाम्रो आदरणीय प्रधानमन्त्री केपी ओलीको काँधमा बन्दुक राखेर पड्काउने काम भयो। उहाँ त्यसको पड्किने काम गर्नुभयो। भन्दा बाहिर एकदम केपी ओली मलाई चल्न दिएन। यहाँ उहाँ दुनियाँ कुरा गरिरहनु भएको छ, यो वैयात फगत कुरा हो। त्यसकारण मुलुक चाहिँ दुर्गतितिर लानु। माने यसमा त तपाईहरुको पनि कमजोरी होइन। यसमा चाहिँ जस्तो कि दुईटा नेताहरूले अथवा 4 जना नेताहरूले पार्टीलाई सिंह रूपमा हिँडाल्दिने, जस्तो तपाईले अगाडि भन्नुभयो कि हामीलाई पनि थाहा थिएन, पछाडि थाहा भयो, बल अहिले यतिखेर थाहा भयो कि पहिला चाहिँ बाँडीचुडी प्रधानमन्त्री काल हुने, प्रधानमन्त्री बन्ने, अध्यक्ष बन्ने कुरो पनि आन्तरिकमा भएको रहेछ कुनै बुदामा चाहिँ। पछाडि दुईटा नेताहरू नमिल्दा बित्तिकै पार्टी फुट्ने, लगभग फुट्यो नै भनौँ, त्यो अवस्थामा छ कि कार्यकर्ताहरूको पनि कमजोरी होइन यो? एकदम तपाईँले त्यसको हिस्सेदारी तपाईँले भने चाहिँ हामीले पनि लिनुपर्छ होला, तर एउटा विडम्बना भन्नुपर्छ। वास्तवमा हामी पार्टी एकताको 3 वर्षमा उहाँहरू एकताको गर्दाकै दिन सिङ्गो जिल्ला कमिटी, हाम्रो देशभरिका कमिटीहरू उहाँले विघटन गरिदिनु भयो। ढुवाङ्ग लाएर केन्द्रीय कमिटी मात्रै विघटन भएन। त्यसपछि केन्द्रीय कमिटी दुईटा रेलका डिब्बा जोडे चाहिँ गरी 55 र 45 को कोर्सभित्र केन्द्रीय कमिटी जोड्नुभयो। त्यसपछि जिल्ला कमिटी जोड्नुभयो र 60 र 40 अथवा जिल्ला बाँडेर हामी पूर्व एमाले र पूर्व माओवादीको नाममा जिल्ला बाँड्ने काम भयो। त्यसपछि हामीले पार्टी सदस्यतासम्म टुङ्गाउन सकिरहेको थिएनौँ। वार्डका मुस्किलले वार्ड तहका कमिटीहरूसम्म मैले अघि नै भने ठ्याक्क भागभण्डाको शैलीमा हामीले बाँडेका थियौँ। यो दुईटा पार्टी वास्तवमा मनोविज्ञानका हिसाबले, भावनात्मक हिसाबले एकताको निष्कर्षमा पुगिसकेकै थिएन। प्राविधिक हिसाबले एकता गऱ्यौँ, तर हाम्रा काम कारबाही गतिविधि, भेला बैठक, सम्मेलन, योग्यता क्षमताका आधारमा नेतृत्व चयन लगायतका विधिमा हामी पुग्नै सकेका थिएनौँ। भर्खरै दुईटा रेलका डिब्बा जोड्ने काम मात्रै गरेका थियौँ वार्ड तहसम्म। थुप्रै जनसङ्गठनहरू त अहिले पनि जोडिन सकेका छैनन्।
थुप्रैको अध्यक्षको सचिवको महासचिवको भन्ने कुरासम्म टुङ्गाउन सकेका छैन। हामीसँग रहेका थुप्रै पेसागत सङ्गठनहरू, शिक्षक सङ्गठन जोडिया थिएन, पेसागत महासङ्घ जोडिया थिएन, थुप्रै यस्तै यस्तै कमिटीहरू अहिले पनि एकताको काम निष्कर्षमा पुर्याउन बाँकी नै थियो। यति बेला वास्तवमा तपाईँले भने चाहिँ केन्द्र हावी भयो, केन्द्रीयता बढी हावी भयो, जनवाद एकदम गौड भयो। वास्तवमा हामीले हाम्रा फोरम मार्फत नेताहरूले खबरदारी गर्ने कुरा, फेसबुक वालमा चाहिँ आफ्नो अभिव्यक्ति जाहेर गर्ने बाहेक वास्तवमा हामीले नेताहरूलाई प्रेसर गर्ने कुरा, पार्टी एकताको पक्षमा उभ्याउने कुरा, गलतलाई गलत, ठिकलाई ठिक भन्ने कुराको फोरम पाउने कुरा हुन्छ नि, त्यो फोरम पनि प्राप्त गर्न सकेनौँ। माथिबाट जे आदेश आउँछ त्यही कार्यान्वयन गर्ने एउटा कार्यकर्ताको रूपमा रहने स्थिति बन्यो वास्तवमा पार्टी एकता पछाडि। यसका निम्ति स्वाभाविक तपाईँले भने अनुमान लागेको कुरा के हो भने हामी अपेक्षित प्रेसर पुर्याउन सकेनौँ। थाई कमिटीका नेताहरू केही प्रेसर त गर्नुभयो, मेहनत पनि गर्नुभयो। तपाईँले थाहा छ 26 गते थाई कमिटीले एउटा 6 सदस्यीय कार्यदल बनायो। त्यो कार्यदलले पनि 6 बुँदे सहमति गर्यो स्वयं विष्णु पौडेलको अध्यक्षतामा। त्यहाँ भनियो 5 वर्षका लागि प्रधानमन्त्री केपी ओली नै रहने, कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले गर्ने, केन्द्रीय मन्त्रीमण्डल र प्रदेशका मन्त्री परिषदहरूमा केही फेरबदलहरू गर्ने र अब नयाँ उचाइका साथ, नयाँ ऊर्जाका साथ कम्युनिस्ट पार्टीलाई अगाडि लिएर जाने, अहिलेसम्मका सबै विवादहरू तिक्तताहरू मेटेर जाने भनेर निर्णय गर्यो। तर त्यो निर्णय गर्दाको मसी सुक्न नपाउँदै 2 दिनभित्रै फेरि चाहिँ उहाँले अचानक 3 जना मन्त्रीमण्डल डुवाङ हेरिरहनु भएको छ, विष्णु पौडेल लगायतको मन्त्रीमण्डल गराइदिनु भयो। तपाईँले देखिरहनु भएको छ नि, पार्टीभित्र त स्वाभाविक ढङ्गले एउटा त दुईटा पार्टी एकता भयो भने त्यहाँ पावर सेयरिङ हुन्छ भन्ने बुझ्न पर्यो। त्यो पूर्व एमाले भित्र नि पूर्व माओवादी भित्र पनि हामी एउटा महाधिवेशनमा प्रतिस्पर्धाभित्र आएको शक्ति हो। जस्तो हिजो पूर्व एमाले भित्र कमरेड माधव नेपाल र कमरेड चाहिँ केपी ओली चुनाव लडिरहँदा जम्मा 43 भोटको अन्तर हो। ईश्वर पोखरेल र सुरेन्द्र पाण्डे चुनाव लडिरहँदा 7 भोटको अन्तर हो भने त्यहाँ त पूर्व एमाले भित्र पनि एउटा शक्ति थियो भने पार्टीभित्र सत्तामा पुग्ने, पार्टीको फर्स्टम्यान हुने मान्छेले किनेर लाएर अरूलाई पेलेर पुरै सिद्धाएर जान्छु भन्ने कुरा भन्दा व्यवस्थापन गरेर जानु पर्थ्यो, पावर सेयरिङ गरेर जानु पर्थ्यो। तर वास्तवमा चाहिँ पुरै सिद्धाएर पेलेर निमिट्यान्न पारेर जाने सोच र सपनामा केही मान्छेहरू लागे, जसको परिणाम पनि यसलाई चाहिँ विभाजनमा पुर्याउनका निम्ति मलजल गर्ने काम गर्यो। जसरी गरे पनि, मैले राजविनजीलाई फेरि पनि भन्छु, जसरी गरे पनि यो कम्युनिस्टहरूको हितमा त छँदै छैन। आज तपाईँलाई मैले फेरि पनि भन्छु, वैशाखमा चुनाव गराउने कुरा हाम्रो आदरणीय प्रधानमन्त्री गर्दै हुनुहुन्छ। माधव नेपाल र प्रचण्डले मलाई गरी खान दिएनन्, त्यसकारण आदरणीय जनसमुदायहरू 2/3 पुगेन, अब 50 लाख भोट दिनुहोस् भनेर उहाँले भने चाहिँ गरी दिन्छन् कि दिन्नन्। अब केपीएलले गरी खाएन, त्यसकारण प्रचण्ड माधव नेपालहरू हामी गरी खान्छौँ, त्यसकारण हामीलाई भोट हाल्नुहोस् भनेर कुन दुनियाँमा बेकुब छ र अनि तपाईँको मतदान गर्छ? उहाँहरूलाई 2/3 दिँदा 7वटा प्रदेशमै बहुमत, 6वटामा मुख्यमन्त्री सहित दिँदा पुगेन, 60% स्थानीय तह दिँदा पुगेन, दिने के हो? जनताले गर्ने के भन्नुहोस् त? त्यस्तो हुँदा पनि नपुगेर अब मलाई 50 लाख चाहियो भन्दै हुनुहुन्छ मेरो आदरणीय प्रधानमन्त्री। नेपाली जनता त्यति सोझा छन्, उहाँलाई 50 लाख भोट हालिदिउन्, मेरो त शुभ आशीर्वादै छ। फेरि पनि तपाईँले भन्नुहुन्छ भने म एउटा इमान्दार पार्टीको 30औं वर्ष जीवन व्यतीत गरेको पूर्णकालीन कार्यकर्ताकै रूपमा जिन्दगी बिताएको मान्छे, फेरि पनि वास्तवमा यो घटनाले खुसी होइन, अत्यन्तै पीडाबोध भएको छ। र कम्युनिस्ट आन्दोलनमा म आजसम्मको इतिहासमा सबभन्दा धेरै पीडामा अनुभूति भएको छ भने यो घटना मात्रै हो। साँच्चै भन्यो भने नेपालमा राजनीति नि माननीयज्यू केका लागि हुँदो रहेछ? मान्छेहरूले अहिलेको अवस्थामा चाहिँ नेताहरूले पैसा कमाएको पनि देखिन्छ होइन, पैसा कमाएर चाहिँ अब घरका कुराहरू आउँछन्, कत्रा घर देखिएका छन्, कत्रा घर बनाउँछन् हुन्छन्, अब कतिपय ठाउँमा चाहिँ लगानी गरिएको पनि देखिन्छ। या पदको लागि मात्रै राजनीति गरिन्छ? के को लागि राजनीति गरिँदो रहेछ नेपालमा? तपाईले एउटा कुरा इतिहासमा तपाईले कसरी बुझ्नु भएको छ तपाईँको जुन राजनीतिक जीवन लामो छ? एउटा कुरा तपाईलाई मैले आज खुलासै गर्न पर्यो। वास्तवमा हामीले कम्युनिस्ट पार्टीलाई साँच्चै वर्गीय पार्टीको रूपमा, सर्वहारा श्रमजीवी जनताको पार्टीको रूपमा, हामीले मेहनतकश जनताको पार्टीको रूपमा, किसानहरूको रूपमा, उत्पीडित क्षेत्र समुदायको जनताको निम्ति भनेर पार्टी निर्माण गऱ्यौँ। पुष्पलालले देखाएको सपना पनि त्यही हो। आज पनि लाखौँ लाख कार्यकर्ताले कम्युनिस्ट पार्टीबाट अपेक्षा गरेका सपना त्यही हो। तर हाम्रा निर्वाचन प्रणालीहरू, हाम्रा उम्मेदवारी हुने कुराहरू, सांसद हुने कुराहरू, मन्त्री हुने कुराहरूले एकचोटि हेर्नुभयो भने अब नलुकाइकन भन्नुपर्छ, एउटा वार्डमा चुनाव जित्नका निम्ति 15-20 लाख रुपियाँ खर्च गर्नुपर्ने, मेयर चुनाव जित्नका निम्ति 50 लाख 60 लाख खर्च गर्नुपर्ने। मैले तपाईँले किन लुकाउनुपर्छ? तपाईँको चाहिँ एउटा प्रतिनिधि सभा मान्ने सांसद लड्नका निम्ति 3 करोड 4 करोड न्यूनतम 1 करोडदेखि माथि खर्च गर्नुपर्ने जुन ट्रेन्ड डेभलप भएको छ, यो ट्रेन्डले अब कम्युनिस्ट पार्टीभित्र इमान्दार कार्यकर्ता होइन, कम्युनिस्ट पार्टीभित्र मेहनतकश जनताको प्रतिनिधि पात्र होइन, अब दलालहरू, 2 नम्बर काम गरेर पैसा कमाउने मान्छेहरू, रातारात करोडपति अरबपति जो भएका छन् जुन जुन क्षेत्रबाट, ती मान्छेहरूलाई चाहिँ हायर गरेर
हामीले सङ्गठन गरिदिन्छौँ, हामीले पार्टी बनाइदिन्छौँ, चुनाव लड्दिन, तपाईँ आइदिनु पर्यो प्लिज भनेर चाहिँ त्यहाँ टिकट लिएर जानुपर्ने स्थिति बनाएको छ। यो अत्यन्त दुर्भाग्यपूर्ण छ। एक, अब यी मान्छेहरू तपाईँले, मैले पात्र व्यक्ति नाम देख्दिनँ, तपाईँले अहिले पनि तपाईँले हाम्रो प्रतिनिधि सभामा सिनको रूपमा हेर्नुहुन्छ भने देख्न सक्नुहुन्छ कस्ता कस्ता मान्छे प्रतिनिधि सभाका मान्य सांसद बनाएका छौँ, कस्ता मान्छेहरू ग्राउन्डमा छौँ, कस्ता मान्छे सांसद भएका छौँ। यसको मेजरमेन्ट तपाईँले हेर्नुहुन्छ भने फेरि पनि के हो भने यसको सबै मापन गर्नुहुन्छ भने पैसा हो। त्यसकारण यसले कहा भने पार्टीलाई दलालहरूको फन्दामा पुर्यायो, पैसा बिना केही पनि हुन्न भन्ने ठाउँमा पुर्यायो। अनि हाम्रा नेताहरूको एबिसी, मैले नाम काट्दा गलत अर्थ लाग्ला, फेरि कम्युनिस्ट पार्टीभित्र शुद्धिकरणको प्रश्न हुन्छ कि हुँदैन, हाम्रो पार्टीका नेताहरूको सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन, छानबिनको प्रश्न हुन्छ कि हुँदैन। हाम्रो पार्टी मात्रै होइन, यो मुलुकका चाहिँ जुन राजकीय 46 सालदेखि आजसम्म सत्तामा रहेका, राज्य सत्ता सञ्चालन गरिएका राजनीतिक पार्टीहरूको बारेमा, दिनचर्याको बारेमा मुलुकमा कानुन छ कि छैन, अख्तियार छ कि छैन, अख्तियार पनि कसैलाई दण्ड लाउनका निम्ति मात्रै भयो कि साँच्चै अर्थमा भयो। तपाईँले देखिरहनु भएको छ नि बालुवाटार जग्गा प्रकरण आदि इत्यादि। अब त्यहाँ तपाईँकै हाम्रै पार्टीका वरिष्ठ भन्ने मान्छेको 8 आना कहाँ जग्गा भेटियो अरे छोरा नाममा, अनि फिर्ता गर्नुभयो अरे। के हो यो भन्नु त तपाईँ? के उहाँले झुकिएर किन्न जानुभयो? अनि फिर्ता फेरि कसरी गरियो? फेरि पैसा नलिकन कसरी गरियो? यस्ता थुप्रै काण्ड छन्। मैले तपाईँले यति मात्रै भन्न चाहन्छु, हामी वास्तवमा चाहिँ 2 नम्बर काम गर्ने मान्छेहरू, दलालहरूसँग सामिप्यता बढाउने मान्छेहरू, अब थुप्रै छन् अनसिनमा काम गर्ने मान्छेहरू, जसले रातारात चाहिँ करोडपति नेताहरूलाई चन्दा दिन सक्छन्, नेताहरूलाई चाहिँ पैसा पुर्याइदिन सक्छन्, चुनावमा जति पनि खर्च गर्न सक्छन्। ती खालका मान्छेहरूको हातमा पोलिटिक्स हाबी हुँदैछ। प्रतिनिधि सभा, प्रदेश सभाहरू, हाम्रा जनप्रतिनिधिमूलक निकायहरू त्यतातिर जाँदैछन्। अब यसले मुलुकमा समाजवाद आउँछ कि आउन्न, परिवर्तन आउँछ कि आउँदैन, तपाईँ हामीले खोजेको निष्ठासहितको कम्युनिस्ट पार्टी प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ? यहाँ त इमान्दार निष्ठावान कार्यकर्ता पाखा लाग्ने स्थिति छ। राजवीरजी, हामी जस्ता मान्छेहरू त अब भइगयो हजुर, इतिहासको 30 वर्षमा दुःख गऱ्यौँ, आदरणीय जनसमुदायहरू मेरो पालो पुग्यो भनेर 2 हात जोडेर नमस्ते गर्नुपर्ने स्थितिमा पुगेका छ। एकदम एक्ज्याक्टली कुरा त्यही हो। वास्तवमा नि 2007 सालदेखि नेपाली राजनीतिको इतिहास हेर्ने हो भने माननीयज्यू, त्यतिखेर पनि अबको लडाइँ हामी चाहिँ लड्नै पर्छ, राणा शासन फाल्नै पर्छ, राणा शासन नफालेसम्म हाम्रो देश चाहिँ शान्ति सुरक्षा अथवा चाहिँ समृद्धि विकसित देश हुँदैन भनेर त्यतिखेर पनि आन्दोलन भयो। त्यतिखेर आन्दोलन गरियो। त्यस पछाडि फेरि आएर चाहिँ 2016 सालमा त्यस्तै खालको आन्दोलन भयो। 2046 सालमा फेरि त्यस्तै खालको आन्दोलन भयो। अब हामी अन्तिम लडाइँ हो है, अब अन्तिम लडाइँ हो, अब लड्नु पर्दैन। हामीले यसको लागि चाहिँ जनताले दिनुपर्ने कुर्बानी र नेताले गर्नुपर्ने कुर्बानीको लागि हामीले चाहिँ अन्तिम पटक दिनुपर्छ, लड्नुपर्छ भन्ने कुरा भयो। 62-63 को आन्दोलनमा त तपाईँ हामी सँगसँगै लगभग जेल पनि बसियो लगभग चाहिँ, त्यो बेला नै आन्दोलन भयो सँगसँगै, धेरै कुराहरू हुँदै गयो। अन्तिम हो भने माओवादी आन्दोलन हेर्ने हो भने पनि 10 वर्ष 8-9 वर्षको चाहिँ उनीहरूको चाहिँ जनयुद्ध हेर्ने हो भने त्यसले अन्तिम हो, जनताको सुख सुविधा विकासको लागि, देशको विकासको लागि हो भन्ने गर्थे। भन्दै त्यति बेला भन्दै गर्दा अहिलेसम्म आउँदै गर्दा खालि आन्दोलनमा जनताहरूलाई यो अब अन्तिम पटकको आन्दोलन हो, हामी लड्नुपर्छ, अब चाहिँ केही परिवर्तन आउँछ, हाम्रो देश विकसित हुन्छ भन्दै गर्दा नेताहरूलाई जनताहरू थाकेको अनुभव चाहिँ कहिले हुँदैन। कस्तो देख्नुहुन्छ तपाईँले? अब जनताहरूमा यसले व्यापक वितृष्णा पैदा भएको छ, कार्यकर्ताहरूमा वितृष्णा पैदा भएको छ, नेताप्रति, राजनीतिप्रति अत्यन्तै ठुलो वितृष्णा। तपाईँ आफै अनुमान लाउनुहोस् न, आज आम सचेत नेपाली युवाहरू जुन चाहे अरबियन मुलुक भन्नुहोस्, चाहे विकसित मुलुकहरूमा भन्नुहोस्, जुन बाहिरिने क्रम तीव्र गतिमा छ, यसको एउटा तीव्र सङ्केत होइन र? अत्यन्तै योग्य क्षमतावान मान्छेहरू आज वास्तवमा चाहिँ राजनीतिक कोर्सभन्दा बाहिर छन्। उनीहरू वास्तवमा चाहिँ मुलुकको मूलधारभित्र आउन सकिरहेको कन्डिसन छैन। यो नेता राजनीतिप्रति जुन घृणा भाव पैदा हुँदै गएको छ, यसले राजनीतिमा गलत मान्छेहरू आउने, सही मान्छे पोलिटिक्समा नआउने, यो गलत चिजलाई चिरेर भोलि मुलुक बदल्न सकिन्छ भन्ने कुराको विश्वास गुम्यो भने के हुन्छ राजनीतिप्रति? वास्तवमा अहिले ठिक्कै तपाईँले भनेको त्यही हो। जनताको कुनै दोष छैन। जनताले धेरैवटा मोमेन्टमा कुर्बानी गरे, शहादत प्राप्त गरे, बलिदानपूर्ण लडाइँ लडे। वास्तवमा चाहिँ लडाइँ लडे होइन, जनताले लडाइँ लडे अनुसार एचिभ पनि गरे। वास्तवमा 250 वर्ष पुरानो राजतन्त्रलाई समाप्त गऱ्यौँ। नेपाली समाजमा धेरै खालका विभेदहरू छन् भने यो संविधानमा हामीले समावेशी चरित्रको संविधान निर्माण गऱ्यौँ, धर्मनिरपेक्षताको ग्यारेन्टी गऱ्यौँ, केन्द्र शासन गर्न सकेन यो सिंहदरबारले गाउँलाई हेरेन भन्यौँ। हामीले त्यस कारण तपाईँको अधिकार गाउँसम्म ल्याउने भनेर गाउँ सरकार, प्रदेश सरकार र केन्द्र सरकारबाट 3 तहको सरकार बनायौँ। संविधान त नै, हाम्रो कानुन त नै बजेट विनियोजनलाई हामीले माग्ने शैलीमा भन्दा अधिकारको रूपमा स्थापित गऱ्यौँ। तर वास्तवमा सङ्घीयतालाई मजबुत गर्ने प्रश्नमा, जनताले उपलब्धि हासिल गरेका विषयहरूलाई संस्थागत गर्ने प्रश्नमा आजै हामी समाजवादतिर जान सक्दैनौँ।
तर हाम्रो राष्ट्रिय अर्थतन्त्र निर्माणको प्रश्नमा हामीले जिताएको नेतृत्व, हामीले पठाएका नेताहरू कति हदसम्म इमान्दारसित काम गर्नु भएको छ, हामीले दलालहरूको पक्षमा काम गऱ्यौँ कि जनताको पक्षमा काम गऱ्यौँ, हाम्रा नीति निर्माणका तपाईँले मसिनो गरी केलाउनु भयो भने, हाम्रा सरकारका मन्त्रीहरूका काम कारबाही चाल चलन सबै राम्रो गरी केलाउनु भयो भने थुप्रै यथास्थितिकै शिकार भयौँ कि परिवर्तनको पक्षमा लाग्यौँ कि या हामीले चाहिँ यो संविधानको भावना मुताबिकको 1% मात्रै यो काम गऱ्यौँ भन्ने स्थिति प्राप्त भयो भने मुलुकले समृद्धितिर जाँदैछ है, अगाडि जाँदैछ भन्ने हुन सक्थ्यो। वास्तवमा योग्य युवाहरूलाई विदेशमा पैठारी गरेछ अनि रेमिटान्सको भरमा मुलुक चलाएको छ। अनि मुलुकमा भएको पनि, म त फेरि पनि भन्दैछु, हरेक निकायहरूमा संस्थागत करप्सन, हरेक हाम्रा सरकारी कार्यालयहरूमा चेन्ज छैन, हाम्रो मन्त्रालयहरूमा चेन्ज छैन, हाम्रा नेताहरूको जीवनशैलीमा चेन्ज छैन, हामीले गर्ने काम कारबाही चेन्ज छैन। जो राजनीति कमाउनका निम्ति, सत्ता पैसा कमाउनका निम्ति, घर घडेर जोड्नका निम्ति, अर्कोचोटि निर्वाचन लड्नका निम्ति, करोडौँ जम्मा गर्नका निम्ति, 2 नम्बर काम गर्नका निम्ति सत्ता सांसद होइनन्। त्यसमा मुलुकले वास्तवमा जनताले त्यो खोजेकै होइन। नेताहरूबाट त्यागै खोज्या हो, समर्पणै खोज्या हो, निष्ठै खोज्या हो। तपाईँ राम्रो काम गर्नुहोस्, लाखौँ जनताको समर्थन छ त। कम्युनिस्ट पार्टीलाई 20औं वर्ष चुनाव जित्न कसले रोक्थ्यो भन्नुहोस् त? कसले रोक्थ्यो? फेरि पनि के हो भने दलालका फन्दामा, 2 नम्बर काम गर्ने मान्छेहरूका फन्दामा जुन खालका हाम्रा पोलिसीहरू चाहिँ प्रभावित हुँदैछन्। राष्ट्रिय अर्थतन्त्रको निर्माण होइन, विदेशीहरूलाई अझ नेपाली युवाहरूलाई अझ विदेशतिर पैठारी गर्ने, त्यो रेमिटान्सबाट आएर यहाँ मौजमस्ती गर्ने, अनि सीमित दलालहरू। हिजो तपाईँको चाहिँ पञ्चायतकालमा जो मान्छे हाबी थिए आज पनि तिनै हाबी छन्। 46 साल पछाडि जो मान्छे हाबी थिए आज पनि तिनै मान्छे हाबी छन्। त्यसकारण यसले मुलुक कसरी समाजबाट आउन सक्छ, कसरी हामीले परिवर्तनको अनुभूति जनतालाई दिन सक्छौँ? सामान्य कुरा तपाईँको हामी कल्पना गर्नुहोस् त। हामी तपाईँको एकदम पानीमा चाहिँ सबभन्दा धनी देश भन्छौँ, सबभन्दा धेरै मिनरल वाटर हामी बेच्दैछौँ क्या नेपालीहरूलाई। हाम्रो हरेक सेमिनारहरूमा मिनरल वाटर खाँदैछौँ। तपाईँ कल्पना गर्नुहोस्, हामी सफा पानी दिन सकिरहेका छैनौँ। हामी यातायातमा चाहिँ हामीले सामान्य एउटा लाइसेन्स बाँड्ने कुरा जनतालाई फेयरनेस भन्ने गरी हामी लाइसेन्स दिन सकिरहेका छैनौँ। हामीले हाम्रो जमिनलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ। उद्योग धन्दा, राष्ट्रिय उद्योग धन्दाको विकास गर्न सकेकै छैनौँ। भएका उद्योग धन्दा पुरै ध्वस्त पारिसक्यौँ। हाम्रो कृषिलाई आधुनिकीकरण गर्न अहिले पनि सकिरहेका छैनौँ। पुरै आत्मनिर्भर होइन, परनिर्भर हुँदैछौँ। यो परनिर्भरताले हामीले समाजवादतिर लान्छ र राजविनजी लाँदैन। यो फेरि पनि म कहीँ न कहीँ फेरि पनि म भन्दैछु, निष्ठावान इमान्दार कार्यकर्ताहरू चाहे कङ्ग्रेसमा रहन्, चाहे नेकपामा रहन्, चाहे जुनसुकै पार्टीमा रहन्, यसको बारेमा हामी नबोलेर अब चुप्प बसेर मात्रै होइन, यसलाई एउटा विद्रोही भावका साथ सुव्यवस्थित ढङ्गले, वास्तवमा राजनीति चाहिँ के यस्तै हो त? संसारभरि चाहिँ के परिवर्तन यसरी भएको हो त? के दलाल र इमान्दारको बिचमा लडाइँ छैन त? छ। त्यसमा आज पनि कुरा के हो भने निराश भएर यसलाई निराशा मात्रै व्यक्त गरेर हामी कहीँ पनि पुग्दैनौँ। तर यसको बिचमा तपाईँ हामी जत्तिकै इमान्दार कार्यकर्ताहरू जुझ्न तयार हुनुपर्छ, लड्न तयार हुनुपर्छ। यसका निम्ति फेरि पनि पार्टीभित्र शुद्धिकरण गर्न तयार हुनुपर्छ। पार्टीको अयोग्य नेतृत्वलाई विस्थापित गर्न तयार हुनुपर्छ। फेरि पनि मुलुक बनाउने कुरा मलाई एउटा मात्रै तपाईँलाई अपेक्षा राख्न चाहन्छु। लोकतन्त्र रह्यो, सिस्टम प्रणाली रह्यो, पार्टी रह्यो, सिस्टम रह्यो भने स्वाभाविक ढङ्गले अहिले ए मुर्दाबाद भनिरहँदा बी अर्को जिन्दाबाद भन्ने पात्र आउला नि त। बी पनि मुर्दाबाद भएछ भने सी जिन्दाबाद भन्ने पात्र आउला नि त। त्यसकारण हाम्रो अपेक्षा के हो भने एले गलत गर्दा बी आउने, बीले गलत गर्दा सी आउने, सीले गलत गर्दा डी योग्यतामा आउन सक्छ। धैर्यता गरौँ। संसारभरिका अनुभवहरू हेर्दाखेरि के देखिन्छ भने रातारात परिवर्तन भएका छैनन्। नेताहरू नबिग्रेका पनि छैनन्, बिग्रेका छन्। तर त्यही बिचमा प्रतिस्पर्धामा योग्य नेताहरू पनि आएका छन्, योग्य पार्टी बनेको पनि छ। त्यसले चाहिँ परिवर्तन गरेको छ। चीन हेर्नुहोस् होइन, सिङ्गापुर हेर्नुहोस् होइन, एकैचोटि नेतृत्व हामीले पनि खोजौँ। मलाई लाग्छ यो भित्र हामीले त्यो सम्भावना देख्न सक्छौँ। अहिले नेपालको राजनीतिभित्र तपाईँले जे आकलन गर्नुभएको छ गलत भएको छ। यसलाई वास्तवमा नबोलेर होइन, यसलाई चाहिँ निराश भएर होइन, राजनीतिबाट भागेर होइन, फेरि पनि यी चिज चाहे निर्वाचन प्रणालीमा रहेका हाम्रा खोटहरू हुन्, चाहे हाम्रो मनोविज्ञानमा रहेका खोटहरू हुन्, चाहे हामीले दलालहरूको परिपन्जामा रहेर चाहिँ जनता बिर्सने कुरा हुन्, यिनको बारेमा हामी चाहिँ आन्दोलन छेड्नुपर्छ। त्यो पार्टीभित्र, सङ्गठनभित्र, कमिटीभित्र, सिङ्गो मुलुकको हाम्रो संरचनाभित्र लडाइँ लडेर मात्रै ठिकठाक पुर्याउन सकिन्छ। बहस आरम्भ भएको छ। तपाईँ हामी चारैतिरबाट वास्तवमा चाहिँ अयोग्य नेतृत्वलाई विदा गर्न सक्नुपर्छ र सक्छौँ र मुलुक बनाउँछौँ भन्ने मात्रै हो। तर यो कम्युनिस्ट पार्टीको विभाजनले कता कता तपाईँले भने चाहिँ
नेताहरू पैसा नभएसँग रान त्यहाँ टिक्न सकिन्न, काठमा ठुला महल र घर नभएसँग रान त्यहाँ टिक्न सकिन्न, गुट बचाउन पनि सकिन्न, बुझिहाल्नु भएको छ। अब सबैले गुट नबचाएसँग राजनीति गर्न सकिन्न। पार्टी बनाउने कि गुट बनाउने भन्दा गुट बनाउने। हो अस्ति देखिहाल्नु भयो नि काठमाडौँमा आई लभ यु फलानु, राजबिनजी आई लभ यु राजबिन भन्ने पार्टी बनाउन खोज्या हो, आई लभ यु इन्द्रलाल भन्ने पार्टी बनाउन खोज्या हो, आई लभ यु नेकपा भन्न पर्यो, आई लभ यु नेपाली कङ्ग्रेस भन्न पर्यो, आई लभ यु फलानु भन्न पर्यो के। आज तपाईँको चाहिँ एउटा टिनेज युथहरूलाई आई लभ यु फलानु कस्तो पार्टी बनाउन खोज्दैछौँ? सामूहिक पार्टी बनाउँदैछौँ कि व्यक्तिगत पार्टी बनाउँदैछौँ? व्यक्तिगत हेरोइजमलाई चुचुरोमा पुऱ्याएर अनि त्यो व्यक्ति डुब्दा सिङ्गो मुलुक डुब्ने त्यस्तो प्रणाली खोजेको हामीले। यहाँ मैले एक लेख्दै यहाँ हाम्रो दर्शकहरूको कुरा उठाउँछु मैले यहाँ है माननीयज्यू। यहाँ हाम्रो हवलचन्द्र लामा लेख्नुहुन्छ, यहाँ तपाईँको जापानको नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ यहाँ संयोजक सायद अध्यक्ष पनि हुनुहुन्छ होला। उहाँले हुन त एक्लो रूपमा लेख्नु होला, गण्डकी प्रदेश संस्थाको संस्थापनको अलिक कमजोर देखियो किन होला लेख्नुहुन्छ। को छ कमजोर छ र कमजोर संस्थापन पक्ष छ, संस्थापन पक्ष कसलाई भन्ने हो त्यो? अब संस्थापन पक्ष त प्रचण्ड माधव नेपाललाई नै भन्न पर्यो। किन भन्न पर्यो भन्दाखेरि 441 केन्द्रीय कमिटीको 315 चाहिँ जहाँ छ कानुनी हिसाबले संस्थापन त्यही हो होइन। निर्वाचन आयोगले अब निकम्बा साबित भएछ। निर्वाचन आयोग पनि अहिले देशमा हल्ला चलिरहेछ सेटिङ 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 भन्ने। यदि देशका संवैधानिक निकायहरू सबै सेटिङमा गयो भने दुर्भाग्यपूर्ण होला। तर त्यति हुँदाहुँदै पनि 441 को मेजोरिटी झन्डै 70% जहाँ छ संस्थापन त्यही होला। पहिला कुरा राजबिनजी होइन। दोस्रो कुरा उहाँले जे भन्नुभएको छ मैले अघि नै भनेन पार्टी एकताका नाममा पार्टीभित्र फरक विचार समूहमा उभिने मान्छेहरूलाई निमिट्यान्न पार्ने गरी टिकट विनियोजन भएको छ। अहिले भर्खरै मैले एउटा चाङ नगरपालिका गाउँपालिका सांसदहरू यहाँ गएको भनेर कुनै मान्यज्यूले हालेको मैले चाङ हेर्दै थिएँ। त्यो सबै कुराले के बाबा मैले अघि नै भने नि पार्टीभित्र हामी टिको लाएर नेता छान्न सक्दैनौँ, प्रतिस्पर्धाबाट नेता छान्छौँ। प्रतिस्पर्धाबाट नेता छान्दा एउटाले जित्छ अर्को हार्छ। के हार्ने भनेको सिद्धिने हो त? हार्ने भनेको चाहिँ के पाखा लाग्ने हो त? सिद्धिने हो त? होइन नि त। हार्नेको अन्तर 10 भोटको हुनसक्छ, 15 भोटको हुनसक्छ, 20 भोटको हुनसक्छ। तर पार्टीभित्र जो फर्स्टमै हुन्छ जसले जित्छ उसले त्यसलाई पनि सँगसँगै पावर सेयरिङ गराएर व्यवस्थापन गरेर लिएर जानुपर्ने थियो। तर कम्युनिस्ट पार्टीभित्र दुर्भाग्यपूर्ण त्यसलाई अर्कोचोटि उठ्नै नदिने गरी टिकट विनियोजन भएको छ। गण्डकी प्रदेशमा पनि त्यसको प्रभाव छ। फेरि पनि संस्थापन पक्ष कमजोर, जनमतमा कमजोर पनि छैन, केही तलमाथि होला। तर फेरि पनि हेर्दै जानु होला आगामी निर्वाचन त्यस्तो स्थिति बन्दैन। अहिले केही कमजोर देखिएको कुरा गणित सङ्ख्याका आधारमा चाहिँ थोरै हामी सभासदहरूको सङ्ख्या उहाँहरूभन्दा कम छौँ। त्यो कम भएको कुरा सत्य हो। यहाँ सिद्धार्थ श्रेष्ठजी लेख्नुहुन्छ, अझ भन्नुपर्दा तपाईँहरू जति ठुला कुरा गरे तापनि तीनवटा नेताहरू बुढाहरू लेख्नु तीनवटा नेताहरू मिल्दा तपाईँहरू चुपचाप हुनुहुन्छ। के यो तपाईँहरू जुन खालको आन्दोलन भएको छ नि माननीयज्यू अहिले त्यो फेरि के भोलि आएर अलिकति ल यो संसद पुनर्गठन गरौँ भनेर ओलीले बोलाएर प्रचण्ड र माधव नेपाललाई कुनै पद दिनुभयो भने के यो यत्रो भएको आन्दोलन सामसुम होला त्यतिकै रोकिएला त? होइन, मैले तपाईँलाई फेरि पनि भने अब यो प्रश्न त्यहाँ छँदै छैन। कुरा कहाँनिर छ भने संसद पुनर्स्थापना भइदियो भने त जसले पद पाओस् मुलुकको हितमै हुनेछ, लोकतन्त्रको हितमै हुनेछ, संविधानको हितमै हुनेछ। त्यसका लागि तपाईँ हामी सबैले एकदम खुसियाली नै प्रकट गर्नु पर्ला, अदालतलाई धन्यवाद दिनु पर्ला। तर सवाल कहाँनिर हो भन्नुहुन्छ भने अहिले पार्टी एकता गर्ने कुरा, झगडा गरेका नेताहरू फेरि मिल्ने कुरालाई त तपाईँको आम रूपमा चाहिँ हामी त हिजो पनि वेलकम गऱ्यौँ, आज पनि वेलकम गरौँला, भोलि पनि वेलकम गरौँला र मुलुकको आवश्यकता तिमीहरू झगडा नगर मिलेरै खाऊ भन्ने हो। तर नेताहरू मिलेरै देश चलाउँदाखेरि पनि सत्य कुरा के हो भने नेतृत्व र नेतागणहरूप्रति देखिएका खराब प्रवृत्तिहरू, पार्टीभित्र पनपँदै गएका खराब प्रवृत्तिहरूलाई तपाईँले च्यात्न सकिएन, भत्काउन सकिएन। सङ्गठित ढङ्गले चाहिँ यो जुन मैले अहिले सिङ्गो कम्युनिस्ट पार्टीभित्र मात्रै होइन सिङ्गो नेपालका राजनीतिक पार्टीहरूभित्र देखिएको जुन व्यथिति विकृति छ, पार्टी सञ्चालनमा देखिएका समस्याहरू छन्। अघि पनि मैले भने राष्ट्रिय अर्थतन्त्रको निर्माणको प्रश्न होइन, दलाल अर्थतन्त्रको निर्माणको पक्षमा जुन हाम्रा सोच र शैलीहरू जाँदैछन् उहाँहरूसँगै हामीलाई चाहिँ खान बस्न उठ्न हिन्डुल गर्न मजा मस्ती आउने स्थिति बन्दैछ। यो कुराले कम्युनिस्ट पार्टीलाई कहीँ पुर्याउँदैन। परिवर्तनकारी पार्टीको रूपमा हामी रहन सम्भव छैन। त्यो परिवर्तनकारी पार्टीको रूपमा रहनका निम्ति यी नेताहरू मिले पनि हामीले यहाँभित्र करेक्सनको आवाज उठाउनु जरुरी छ।
विधि प्रणाली मूल्य मान्यताको कुरा उठाउन जरुरी छ। विधि भएन, मूल्य मान्यता रहेन, संस्कार भएन, हाम्रा निश्चित पार्टी सञ्चालनका विधि विधानहरूलाई हामीले परिपालन गर्न सकेनौँ भने जसले उल्लङ्घन गरे पनि आज अहिले केपी ओलीले चाहिँ प्रतिनिधि सभा विघटन गर्नु होला, भोलि प्रचण्डले गर्नु होला, पर्सि माधव नेपालले गर्नु होला, एबिसी जसले गरे पनि पार्टीको विधानभन्दा बाहिर, मूल्य मान्यताभन्दा बाहिर, दल सञ्चालन सम्बन्धी विधि प्रक्रियाभन्दा बाहिर जाने कुरालाई हामी मलजल गऱ्यौँ भने कसरी पार्टी चल्न सक्छन्, कसरी देश चल्न सक्छ, कसरी मुलुकले गति लिन सक्छ? प्रश्न यो मात्रै हो। त्यसकारण नेताहरू मिलेर आउनु भने त रेड सल्युटै गरौँला, तर फेरि पनि के भने मिल्ने नाममा मुलुकलाई चाहिँ अग्रगतितिर लाने गरी मिल्न पर्यो, प्रगतितिर लाने गरी मिल्न पर्यो। अब भागवण्डा त उहाँहरूलाई के पुगेको थिएन र यो मुलुकको को चाहिँ प्रधानमन्त्री भएन, को अवसर पाएको छैन। अहिले भएका शीर्ष नेतृत्व मध्ये अवसर नपाएको छ र हाम्रो पार्टीभित्र सबैले अवसर पाउनु भएकै छैन। यो वास्तवमा नि भर्खरै तात्तातो खबर कुरा चाहिँ होइन, रामकुमारी झाँक्रीको जुन तरिकाले गिरफ्तार गरियो र रिहा पनि गरियो होइन, हजुर वास्तवमा रामकुमारी झाँक्रीले बोलेको शब्द गैर कानुनी थियो त? मैले एकचोटि तपाईँले त्यो वाक्यांश नै अहिले बाहिर आएको छ, मैले पढ्न अनुरोध गर्छु। उहाँले चाहिँ एउटा भाषणको सन्दर्भमा चाहिँ बडा राष्ट्रपतिलाई बडा मारिनीज्यू भनेर सम्बोधन गर्दै तपाईँ निर्वाचन लड्नका निम्ति चावाइलको आसपास कता बस्नुहुन्छ भन्ने सुनेको छु, चावाइलबाट लड्नुहोस्, कोटेश्वरबाट लड्नुहोस्, नभए बालकोटबाटै आएर लड्नुहोस् भन्ने कुरा जुन व्यक्त गर्नुभएको छ, त्यसलाई सिम्बोलिक हिसाबले साथीहरू अलिकति क्यारेक्टरसँग, अरू कुनै विषयवस्तुसँग, कुनै व्यक्तिसँग जोडेर हेर्ने प्रयत्न भयो। वास्तवमा त्यो पढ्दा सरसर्ती चाहिँ त्यो ठ्याक्कै व्यक्ति जोडेर विगतको इतिहास कसैले कोट्टाएर फेसबुकमा आएका कतिपय विषयहरूलाई आधार बनाएर मनोविज्ञान कसैको बनेको भने मलाई थाहा छैन, तर त्यो सर र पढ्दाखेरि तपाईँ कुनै विगत सम्झनुहुन्न भने त्यो पढ्दाखेरि त्यस्तो अर्थ लाग्दैन। तपाईँ चाहिँ चावै लड्नुहोस्, कोटेश्वरबाट चुनाव लड्नुहोस्, म नभए फलानोसँग लड्नुहोस्, म भारी परुला, नभए बालकोटै गएर आएर लडे पनि चुनाव लड्नुहोस् भनेर भन्नुभएको छ। बालकोट कुनै घरको विशेष भन्नुभएको छैन, ठाउँको कुरा भन्नुभएको छ। चावल पनि ठाउँ हो, कोटेश्वर पनि ठाउँ हो, बालकोट पनि ठाउँ हो होइन। अब त्यसलाई कसैको व्यक्तिगत सामिप्यतासँग जोड्ने हो भने त्यो जोडेर नहेर्दै राम्रो हुन्छ। त्यो जसले जोड्यो जोड्नेहरूलाई पनि राम्रो हुन्न, उहाँले त्यो आशयले भन्नुभयो भने त्यो आशयले भन्ने कुरो पनि उपयुक्त भएन। तर मैले भने चाहिँ त्यो अर्थ आशय लाग्ने खालको म देख्दिनँ। त्यति साह्रो त्यस्तो शब्द चाहिँ होइन पक्थ्यो है? छैन छैन छैन। यहाँ महेन्द्र वासुदेवले हुन्छ, इन्द्र सर तपाईँबाट बागलुङेर धेरै आश राखेका थियौँ, तर प्रचण्ड पत्रले जानलाई चाहिँ नैराश्यता दिलायो भनेर लेख्नुहुन्छ। अब दुईटा कुरा हो। तपाईँलाई फेरि पनि मैले जो साथीले लेख्नु भएको छ, महेन्द्र वासुदेव बिउको हुनुहुन्छ, बागलुङ बिउको, महेन्द्रजीलाई धन्यवाद छ। फेरि पनि म प्रचण्ड पदतिर लागेको होइन, प्रचण्ड पद आज छैन भन्ने बुझ्न पर्यो। दोस्रो कुरा, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता इन्द्रलाल सापकोटा होइन, त्यही केपी ओली र प्रचण्डले गर्नुभयो भन्ने कुरा बुझ्न पर्यो। उहाँहरूलाई अघि पनि मैले भनिसकेँ, एउटा जहाजका हामी दुईटा पाइलट, मैले उत्तराधिकारी पाएको छैन, साह्रै मिठो राम्रो उत्तराधिकारी पाएँ भन्ने मेरो आदरणीय प्रधानमन्त्री केपी ओली नै हो। त्यसकारण उहाँहरूलाई नै थ्याङ्क्स दिनुहोस्। मेरो अध्यक्ष कमरेड प्रचण्ड गराइदिनका निम्ति जुन योगदान गर्नुभयो त्यो कमरेड केपी ओलीले गरे हो, त्यसका लागि धन्यवाद छ। फेरि पनि कुरा के हो भने विगतको जनयुद्ध, विगतमा गरेका काम कारबाहीका गलत पक्षहरूलाई मात्रै उजागर गरेर फेरि मुलुकलाई विद्रोहतिर अशान्तितिर लाने कुरा तपाईँ तर्फबाट गर्न हुँदैन, नगरौँ। त्यस्तो कुरा मैले उहाँलाई भन्न चाहन्छु। आज प्रचण्ड पद पनि छैन, आज केपी पद पनि छैन, माधव पद पनि छैन। मेरो कुरा के मात्रै हो भने यो प्रतिनिधि सभा विघटन संविधानमै नभएको कुकर्म जुन मेरो प्रधानमन्त्रीले गर्नुभयो, यो राजनीतिक रूपमा गलत गर्नुभयो, बेठिक गर्नुभयो, कमरेड यो गलत भयो। एकजना मलाई बताइदिनुहोस्, नेपालका बुद्धिजीवी क्षेत्रका एकजना, चाहे प्राध्यापक भन्नुहोस्, चाहे बारका वकिल साहबहरू भन्नुहोस्, चाहे नागरिक समाज भन्नुहोस्, चाहे मानव अधिकारवादीहरू भन्नुहोस्, एकजना पनि सचेत बुद्धिजीवीहरू यो कदमको पक्षमा छैन। त्यसकारण संविधान मिच्ने काम ठिक गर्नुभयो कमरेड केपी ओली भनेर भनौँ। त्यो मैले प्रचण्ड भएका नि मुर्दाबादै गर्थेँ, माधव नेपाल भएका नि मुर्दाबाद गर्थेँ। के हो भने यो व्यक्तिको क्षति जाने कुरा होइन। म प्रचण्ड पदको पछि ला पनि होइन, माधव नेपालको पछि ला पनि होइन। उहाँहरूले हिजो आज नेकपा एमाले नामको पार्टी पनि हामीले पुल छेनालिसकेको छैन, नेकपा माओवादी नामको पार्टी पनि छैन। हामीले बनाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको, आज इन्द्रलाल सापकोटा नेपाल कम्युनिस्ट पार्टी नेकपामा छ। केपी ओलीले संविधान मिच्ने काम गर्नुभयो, मुर्दाबाद गल्ती गर्नुभयो, बेठिक गर्नुभयो। म जतिको सचेत नागरिकले जिन्दाबाद भन्न सक्दिनँ। त्यो नभने बापत तपाईँले चाहिँ दुखेसो व्यक्त गर्नु हुँदैन। तपाईँहरू जतिको सचेत मान्छेले पनि यत्रो संविधान मिचेर देशलाई छेद विच्छेद पारेको छ, अहिले पनि ठिक गर्नुभयो, अच्छा गर्नुभयो भन्नुभयो भने त्यो हामी गुटका फरिया हुन्छौँ, त्यस्तो काम गर्न हुँदैन। मैले खालि भनेको कुरा के हो भने मेरो
कमरेड प्रचण्ड भन्दा त केपी ओलीसँगै के मेरो 20औं वर्षको राजनीतिक सामिप्यता थियो होला नि त। त्यसकारण व्यक्तिका पछाडि लाएर कहीँ पनि पुगिन्न। हिजो 54 मा पार्टी फुट्यो, थुप्रै साथीहरू वामदेवको पक्षमा लाग्नुभयो, कतिपयको राजनीतिक भविष्य बर्बाद भयो। त्यसमा व्यक्तिका पछाडि लागेको होइन, म नेकपाको पक्षमा लागेको। केपी ओलीले गल्ती गर्नुभयो, बेठिक गर्नुभयो, संविधान मिच्ने काम नगर्न पर्ने कमरेड गर्नुभयो, देश डुबाउनु भयो, खाल्टा हाल्नुभयो। यो संविधानमा कहीँ कहीँ नभएको काम चाहिँ के केपी ओलीले गर्दा भोलि प्रचण्डले गरे नि मुर्दाबाद गर्नुपर्छ, माधव नेपालले गरे नि मुर्दाबाद गर्नुपर्छ। मेरो भनाइ यति मात्रै हो। यस्तो नि माननीयज्यू, अहिले यतिखेर हेर्ने हो भने देशमा धेरै ठुला भ्रष्टाचार, अपराध, बलात्कार गरेर फेरि मार्ने एकदम यो हाबी भएको छ प्रचलन। वास्तवमा यसमा कुनै पनि पार्टीहरू मौन देखिए, तर जब एउटा पदको कुरा गरौँ अथवा पदकै कुरा गरौँ न होइन, स्पेसल त पदको कुरा आउँदा बित्तिकै हाम्रा नेताज्यूहरू सडकमा खाने बस्ने सुत्नेसम्म गरेर आन्दोलन गर्छन्। साँच्चै के नेपालमा जनताको दिन नआउने हो त यसरी? राजवेनजी, एउटा कुरा यसको बारेमा पनि भनौँ। अब नेपालमा यो बलात्कार एउटा जघन्य अपराध हो भन्ने कुरा सबै राजनीतिक दलहरूले विगतदेखि नै रियलाइज गरेको घटना सत्य हो। अब मलाई सोध्न छ भने नेपालमा मृत्युदण्डको कानुन हामीसँग छैन। बाँकी चाहिँ ज्यानसँग सम्बन्धित मुद्दा भन्दा पनि यसलाई आजीवन कारावासको मुद्दाको रूपमा, अत्यन्तै जघन्य अपराधको रूपमा बलात्कारलाई चाहिँ कानुनी रूपमा दण्डित गर्ने व्यवस्था गरेको छ। तर त्यति हुँदाहुँदै पनि तपाईँले भने सत्य कुरा के हो भने हाम्रो राज्य संयन्त्र कहाँ कमजोर देखिँदैछ भने आज पनि दिन दहाडे हाम्रा चेलीहरू, चाहे निर्मलाको कुरा गर्नुहोस्, चाहे भागीरथ भट्टको कुरा गर्नुहोस्, चेलीहरू चाहिँ बलात्कृत हुँदैछन्। यो अत्यन्तै नेपालको इज्जत प्रतिष्ठामाथि नै दाग लाग्ने र कुनै एउटा यो राजनीतिक दल विशेषको प्रश्न होइन। वास्तवमा यो अत्यन्तै राष्ट्रको संवेदनशीलतासँग जोडिएको प्रश्न छ र हाम्रो सुरक्षा मेकानिजम किन यहाँ चुक्दैछ, किन हामीले नेपालको प्रहरी बाहिर के छ भने यो अनुसन्धानको क्षेत्रमा चाहिँ अलि एडभान्सै छ, राम्रो छ भन्ने खालको बुझाइ हाम्रो बिचमा छ। तर त्यति हुँदाहुँदै पनि हामी किन चुकिरहेछौँ, किन हामी फसिरहेका छौँ, किन हामी यो डुबिरहेछौँ भन्ने कुरा वास्तवमा अत्यन्तै सोचनीय विषय बनेको छ। त्यसकारण कानुनी हिसाबले यसको समस्या होइन। समस्या के हो भने हाम्रा संयन्त्रहरू र हाम्रा राज्य मेकानिजमहरू हामीसँग मौलाउँदै गएको आपराधिक प्रवृत्तिलाई नियन्त्रण गर्न किन असफल हुँदैछन् भन्ने कुरा एउटा सोच्न पर्ने विषय भएको छ। दोस्रो कुरा के हो भने यो मुलुकमा बढ्दै गएको राजनीतिक ज्यादतीले पनि हामीले कहीँ न कहीँ यसलाई मलजल गर्ने काम गर्ने पक्कै गर्छ। जब राजनीतिक अस्थिरता बढ्छ, राजनीतिक दलहरूको बिचमा बेमेल हुन्छ, मुलुक एउटा सिस्टम आचरणभित्र चल्दैन, हाम्रै मुलुकको नेतृत्वले संविधान मिथ्या पनि हुने, कानुनको ओहदामा रहेका मान्छेले संविधान मान्दा पनि हुने, नमान्दा पनि हुने, कानुन मान्दा पनि हुने, नमान्दा पनि हुने, माथि नेतृत्व लेभलमा रहने मान्छेले जे गर्दा पनि हुने भन्ने चाहिँ स्थिति बन्यो भने तलका मान्छेलाई पनि त्यसले प्रोत्साहित गर्छ। यी डाकाहरू माथि बस्नेहरूले जे पनि गर्छन् हामीले गर्न नहुने भन्ने प्रवृत्ति मौलाउँछ। त्यसकारण नेताहरू वास्तवमा चाहिँ कानुनको दायराभित्र, विधिको दायराभित्र हामी कतै बस्न सकेनौँ कि, हामी वास्तवमा कानुनलाई कहिलेकाहीँ हातमा लिने प्रयत्न गऱ्यौँ कि। त्यसकारण उही भन्छन् नि, ठुलालाई चैन सानालाई ऐन भने चाहिँ वास्तवमा राज्य सत्ता सञ्चालनमा कतै ती आपराधिक प्रवृत्तिका मान्छेहरूले पनि त्यो अनुभूति गरे कि, जसका कारणले यी घटनाहरू मौलाउँदै गएका छन्। यसलाई वास्तवमा कुनै दल विशेषको होइन, सिङ्गो राष्ट्रको एजेन्डा बन्नुपर्छ, सबै दलको एजेन्डा बन्नुपर्छ। यस्ता घटनालाई हामी कडाइका साथ कारबाहीको दायरामा ल्याउनुपर्छ। राज्य संयन्त्रलाई यो पार्टमा राजनीतिक दलको एउटा पार्टीको राजनीतिक एजेन्डाको रूपमा गराउँ, कहिलेकाहीँ विषय राजनीतिकरण भइदिने, पोलिटिसाइज भइदिने। वास्तवमा विषय छ अपराधीकरणसँग सम्बन्धित, त्यो कानुनको दायराभित्र ल्याउनु पर्ने विषय छ। राजनीतिक नारा जुलुसको विषय भयो भने कहिलेकाहीँ त्यो पोलिटिसाइज हुने खतरा पनि बढ्न सक्छ। फेरि पनि यसमा कुनै पनि राजनीतिक दल, मूलतः भन्नुहुन्छ भने नेकपा त यसको बारेमा अत्यन्तै गम्भीरताका साथ यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हामी मत राख्न चाहन्छौँ। वास्तविकता पनि त्यही हो। यहाँ देवीपन्थी सर लेख्नुहुन्छ दर्शकबाट चाहिँ, अदालतले कहिलेसम्म फैसला गर्ला, यहाँ डिले मिन्स इन्जस्टिस भन्ने भनाइ लागू हुन्छ कि हुँदैन? विदेशी शक्ति मध्ये केपीलाई कसले, प्रचण्ड माधवलाई कसले सपोर्ट गर्दैछ त? अब पहिलो कुरा त अब अदालत चाहिँ आज हामी 1 गते भनेपछि मलाई लाग्छ फर्स्ट विक भित्रै नत्र भने 10-12 गते भित्र फैसला आउने सम्भावना बढी छ। करिब सरकारी पक्षको वकिलहरूको बहस सकिएको छ, त्यसको प्रत्युत्तरमा 1-2 दिन जाला। एमिकस क्युरीले त्यो सुझाव दिने कुरा होला।
गर्दाखेरि यसको फर्स्ट विक भित्रै नभए नि 9-10 भित्र मलाई लाग्छ अदालतको फैसला आउने अपेक्षा हामी गरेका छौँ। करिब करिब बहस अन्तिम चरणमा पुगेको छ हैन। र दोस्रो कुरा भनेको चाहिँ यो विदेशी शक्तिहरूको कोलाई कहाँ के साथ समर्थन छ भन्ने कुरा अब मैले तपाईहरु जो साथीले प्रश्न सोध्नु भएको छ घटनाक्रमलाई अलिकति विश्लेषण गर्नका निम्ति म आग्रह गर्न चाहन्छु। म अहिले यो इन्टरभ्यूमा मैले फलानु भनेरै किटान गर्न सकिनँ, तर पनि एउटा सत्य कुरा के हो भने नेपालमा केही इस्युहरू जङ्गी ढङ्गले उठिरहेका छन्। तपाईलाई थाहा छ एमसीसी अमेरिकाले एमसीसी जुन परियोजना छ त्यो कार्यान्वयन गराउन प्रयत्न गर्यो। नेकपाले चाहिँ त्यो एमसीसी जस्ताको तस्तै पास गर्न हुँदैन, त्यो राष्ट्रको हित विपरीत छ भनेर सुझाव दियो, जसका कारणले त्यो एमसीसी पास गर्न सकिरहेको छैन। यो संसद यो नेपाल कम्युनिस्ट पार्टी त्यसका निम्ति बाधक साबित हो। त्यसकारण यो एमसीसी पास गराउन सक्ने शक्तिहरू को हुन् भन्ने कुरा बुझिहाल्नुहुन्छ। त्यसकारण यो एउटा मेजर मुद्दा छ र योसँग जोडिएर आएको प्रश्न पनि छ। दोस्रो कुरा नागरिकता विधेयक, तपाईले अङ्गीकृत नागरिक लगायतका विषयहरू जुन छन् अहिले संसदमा अड्केर बसेको छ र नेपालको सन्दर्भमा हामी अत्यन्तै फितलो नागरिकता ऐन आएको छ, त्यस लचिलो नागरिकता ऐन आएको छ। त्यसैमा पनि वास्तवमा अङ्गीकृत नागरिकलाई हामी नागरिक सरह चाहिँ जुन संवैधानिक निकायका प्रमुखहरू मुख्य ठाउँहरूमा लाने कुरासँग सम्बन्धित विषयहरूमा चाहिँ यो नागरिकता ऐन संसदमा जे आएको छ जस्ताको तस्तै पास नहोस् भन्ने पक्षमा केही शक्ति केन्द्रहरू छन्। त्यो हामीले एकदम बुझेका छौँ। संविधान संशोधन गर्ने, निर्वाचन जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रका प्रश्नहरू पनि तपाईँले विगतदेखि उड्दै आएका छन्, बुझ्नु भएको छ। अनि कतिपय चाहिँ अतिवादी शक्तिहरू पनि भन्दै आएका छन् नेपालमा 80% हिन्दूहरू छन्, किन धर्मनिरपेक्षता आदि इत्यादि प्रश्नहरू पनि उठिरहेका प्रश्नहरू छन्। त्यसकारण यी सबै कुरा कहाँबाट कसरी उठान, नागरिकता विधेयक कोसँग ठोकिएका छन्, एमसीसी कोसँग ठोकिएका छन्, यी सबै प्रश्नहरूलाई तपाईँले निहाल्नुभयो भने नेपालमा राजनीतिक अस्थिरता पैदा गर्ने र चोर बाटोबाट यस्ता कामहरू पारित गराउने प्रयत्न भएका छन्। त्यसकारण ती शक्तिहरू यति भन्दा तपाईँ बुझ्नुहुन्छ। अर्को कुरा तपाईँले देखिरहनु भएको छ, अब विश्व मानचित्रमा हिजोको शक्ति सन्तुलन बदलिँदैछ। आज एकातिर अमेरिका जुन लामो समयदेखिको एकल ध्रुवीय विश्वको नेतृत्व गरेको छ र संसारभरि वास्तवमा जुन ढङ्गले चाहिँ आफूलाई यो ढङ्गले दादागिरी देखाइरहेको छ, आज चीन चाहिँ यही 26 भित्र अर्को विश्वको महाशक्ति बन्ने तथ्याङ्कले देखाउँदैछ। त्यसकारण चीनलाई कुनै पनि हालतमा कमजोर पार्नुपर्ने रणनीतिक योजनाभित्र केही शक्तिहरू छन्। त्यो भित्र नेपाल यस्तो स्ट्राटेजिक पोइन्टमा छ, यस्तो स्ट्राटेजिक ठाउँभित्र स्थानभित्र छ जसले गर्दा नेपालको राजनीतिमा हस्तक्षेप गर्ने र आफ्नो प्रभुत्व नेपालभित्र बढाउने अनि नेपालभित्रबाट चीन विरोधी गतिविधि सञ्चालन गर्न चाहने मनसायले मनसुबाले पनि यी कामहरू भएका छन्। हामी कुनै पनि हालतमा असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। दुवै छिमेकी मुलुकहरूसँग हामी समान दूरीमा हामी व्यवहार गर्न चाहन्छौँ। नेपालको भूमि कुनै पनि विदेशी शक्तिको प्रयोगको थलो बन्न दिन हुँदैन भन्ने मतमा विश्वास गर्छौँ। आज वास्तवमा एमसीसीका नाममा विभिन्न नामहरूमा चाहिँ स्ट्राटेजिक हिसाबले नेपालको राष्ट्रियता माथि नै प्रश्न चिन्ह खडा गर्ने र शक्ति राष्ट्रहरूको एउटा क्रीडास्थल बनाउने प्रयत्न भएको छ। यसैको परिणाम स्वरूप यो संसद विघटन लगायतका विषयहरू आएका छन्, तर पर्दा चाहिँ खुलिसकेका छैन। राजनीतिक विश्लेषणको तहमा यो कुरा आए पनि पर्दा खुल्न बाँकी छ। हेर्दै जानु होला। अहिले साथीहरूले खालि जुवाको लडाइँ भनेर बुझ्नु भएको छ, दुईटा नेताको झगडा मात्रै भनेर बुझ्नु भएको छ। बिल्कुल होइन। यो केपी ओली र प्रचण्डको लडाइँका कारणले यो ठाउँ पुगेकै होइन। यो अत्यन्तै स्ट्राटेजिक हिसाबले नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गर्ने, नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गर्ने, कम्युनिस्टहरूप्रतिको पपुलारिटी समाप्त गर्ने र मूलत नेपाललाई चाहिँ शक्ति राष्ट्रहरूको क्रीडास्थल बनाउने र राष्ट्रिय अस्मिता माथि नै धावा बोल्ने र नेपालको विकास समृद्धिलाई तुसरापात गराउने योजनाका साथ यो चिज आएको छ। यसको पक्षमा को होलान् अनुमान लगाउनुहोस्। एकचोटि 7 सालदेखि आएसम्मका सबै घटना अध्ययन गर्नुहोस् त नेपालको विकासको, नेपालको समृद्धिको, नेपालको राजनीतिक अस्थिरताको शक्तिहरू को हुन्। हिजो कोले नेपालमा के गर्दै आएको छ। प्रधानमन्त्री फलाना बनायो भने चिठी पनि काँडा लेखिन्थे, नाकाबन्दी पटक पटक काँडा हुने गरेका छन्। यी सबै घटना बुझ्नु भएको छैन। यी सबै कुराले के देखाउँछ भने हामी केपी ओली आफ्नो इच्छाले सनक्क भरमा मात्रै यो गर्नु भएको छैन है। अहिले पनि तपाईँ बुझिरहनु भएको छ। अदालत सेटिङमा छ रे, निर्वाचन सेटिङमा छ रे, हाम्रा सम्पूर्ण अख्तियार लगायतका चाहिँ यो त्यत्रो जना रातारात नियुक्ति गरेर शपथ खुवाइसक्नुभयो। यो सबै कुराले के देखिन्छ भने तपाईँ हामी सचेत नागरिक 21औं शताब्दीमा पनि यदि संवैधानिक निकायका हाम्रा कार्यालयहरू, अदालत,
अख्तियार, निर्वाचन लगायतका अड्डाहरू पनि सेटिङमा गयो भने त्यहाँ के हुन्छ? हिटलर जन्मन्छ कि लोकतन्त्र जन्मन्छ? आज हिटलर जन्मने प्रयत्न हुँदैछ। हाम्रै प्रधानमन्त्री केही समय पहिले एउटा वाक्य बोल्नु भएको छ, संवैधानिक अङ्गका प्रमुखहरू कार्यकारी प्रमुखले वशीभूत गर्यो भने तिनलाई चलायो भने त्यहाँ हिटलरीकरण हुन्छ, तानाशाहीकरण। हिटलर पनि निर्वाचित प्रधानमन्त्री हो नि, याद छ? हिटलर चाहिँ कुनै एकैचोटि निरङ्कुश भएर आएको होइन, निर्वाचित भएर आएको। त्यसपछि अदालत हस्तक्षेप गर्यो, अख्तियार हस्तक्षेप गर्यो, आफूसँग असहमत राख्नेहरूलाई कत्लेआम गर्दै गयो, जेल थुन्दै गयो, मार्दै गयो, घटना घटाउँदै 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 गयो। अनि ती बिस्तारै उसलाई जङ्गबहादुर बन्ने मन लागेर हिटलर जन्मिया हो। आखिर हिटलरको जर्मनीमा चाहिँ ढिलै भए पनि उसको हालत के भयो तपाईँ बुझ्नु भएको छ। आज पनि यी रामकुमारी झाँक्रीहरूलाई चाहिँ बोले बाबत चाहिँ भित्र लगेर चाहिँ 4 घन्टा राख्न नसक्ने जुन हरकत अस्ति गरियो, यसले गर्न खोजे के? अदालतले आज हाम्रो साथीहरू खुसी भएर भन्दै हुनुहुन्छ अदालत सेटिङमा छ, त्यस कारण यो सरकार 2 वर्ष जान्छ। मलाई घृणा लाग्छ। अदालत सेटिङमा छ भन्दा त झन् मुर्दाबाद गर्नु पर्यो, झन् बर्बाद भयो, देश डुबायो भन्नुपर्ने होइन। निर्वाचन गराउनु पर्ने हो चाहिँ मान्नु पर्दैन। तर निर्वाचन सेटिङमा छ, अदालत सेटिङमा छ, अख्तियार सेटिङमा छ। अब नेतालाई जेल हालिन्छ अनि एकलौटी केपी बाले चलाउनुहुन्छ भनेर ढुक्कसित आई लभ यु भन्नेहरूले भन्छन् अनि आनन्दलाई मान्छन् कतिपय साथीहरू। मलाई सोध्नुहुन्छ भने सेटिङमा भयो त झन् दुर्भाग्य भयो। राजा भन्दा नि खतम भयो, ज्ञानेन्द्र भन्दा नि खतम भयो सेटिङमा देश छ भने त। तर आशा यहाँ मैले शिबु थापाको अर्को प्रश्न राख्दैछु मैले यहाँ है, यहाँ दर्शक हुनुहुन्छ। अहिलेको आन्दोलन सत्ताको लागि होइन संविधानको लागि हो भने के हामीले फेरि पनि ठुलै आन्दोलन गर्नुपर्ने हो त अब भनेर लेख्नुहुन्छ यहाँ शिबु थापा मल्मदेखि। अहिले जापान हुनुहुन्छ। अब एकदम उहाँले एकदम सही प्रश्न उठाउनु भएको छ। पटक पटक आन्दोलन गर्यौँ, आन्दोलनलाई धेरै ठुलो उपलब्धि नै हासिल गर्यौँ, तर उपलब्धिलाई संस्थागत गर्न सकेनौँ। हेर्नुहोस् त 2 पटक 601 जनालाई निर्वाचित गरेर संविधान बनायौँ। जनताले पहिलोचोटि अहिलेसम्मका नेपालका सबै संविधानहरू राजाहरूले हामी मानित राजकीय सत्ताको प्रयोग गरिबक्सी संविधान जारी गरिबक्सेका छौँ भन्थे। यो मात्र यस्तो संविधान हो नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गरेर हामीले यो संविधान जारी गरेका छौँ भनेको छ। संविधानको प्रस्तावना हामी समाजवादतिर जाने कुरा गरेका छौँ। समावेशितालाई पहिलोचोटि अख्तियार गरेका छौँ। जातीय जनसङ्ख्याको आधारमा समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली, धर्मनिरपेक्षता, सङ्घीयता लगायतका थुप्रै अधिकारहरू यो संविधानले व्यवस्थित गर्यौँ। तर यसलाई कार्यान्वयन गर्ने सन्दर्भ, यसलाई लागू गर्ने सन्दर्भमा आज जे कुरा देखिँदैछ यो कहीँ न कहीँ कुनै नेतृत्वको कुनामा बसेको संहिता विरोधी मानसिकता, धर्मनिरपेक्षता विरोधी मानसिकता कहीँ न कहीँ यो हाबी भएको छ। तर यसलाई सही सलामत कार्यान्वयन गर्नका निम्ति एकचोटि हामीले खबरदारी चाहिँ जङ्गी गर्नुपर्छ भन्ने लाग्छ। अदालतले राइट वेमा लिएर आयो, हामीले एउटा खालको चाहिँ खबरदारी गर्नु पर्ला। यदि अघि मैले भने चाहिँ साँच्चै सेटिङमा हो त, साँच्चै सबै कुरा सेटिङमा हो भने त मलाई लाग्छ 62 होइन 62 भन्दा धेरै ठुलो आन्दोलनको यसले खोजी गर्ने स्थिति निश्चित छ। यहाँ फेरि सिद्धार्थ श्रेष्ठ फेरि लेख्नुहुन्छ पार्टी विभाजन भएको छैन भन्ने नेता पनि धेरै हुनुहुन्छ। विभाजन भएको हो होइन प्रश्न पारिदिनुहोस् र कार्यकर्ताले नेकपा जिन्दाबाद भन्ने कि ओली दाहाल नेपाल भन्नुपर्ने हो बताइदिनुहोस् न भनेर लेख्नुहुन्छ सिद्धार्थ श्रेष्ठ बागलुङ। सिद्धार्थजीलाई धन्यवाद। आज हामी वास्तवमा नेकपा जिन्दाबाद नै भनिरहेका छौँ। निर्वाचन आयोगले जति बेलासम्म यसको आधिकारिकतालाई पुष्टि गर्दैन त्यति बेलासम्म हामी नेकपा भनिरहेछौँ। दुवै पक्षले नेकपा जिन्दाबाद नै भनिरहनु भएको छ। चिन्ह दुईटीको अहिले पनि सूर्य चिन्हकै हामी प्रचार गरिरहेका छौँ। फेरि पनि निर्वाचन आयोगले एउटा आधिकारिकता फैसला गर्ला, हामी त्यो अपेक्षामा गएर बसौँ। दोस्रो कुरा के हो भने वैधानिक हिसाबले अघि पनि भने कानुनी हिसाबले पार्टी विभाजन भएको छैन, तर व्यावहारिक हिसाबले पार्टी विभाजन भइसकेका छ। 2टा केन्द्रीय कमिटी छन्, 2टा केन्द्रीय कमिटीका 2टा निर्णयहरू आउने गरेका छन्। 2टा निर्णयका आधारमा कामहरू अगाडि बढ्ने गरेका छन्। जिल्ला जिल्लामा चाहिँ प्यारालल ढङ्गले कहीँ कार्यदल बनाएर कहीँ जिल्ला कमिटी बनाएर कामहरू अगाडि बढेका छन्। त्यसकारण व्यावहारिक हिसाबले पार्टी विभाजित छ, तर कानुनी हिसाबले पार्टी फुटेका छैन। तर एउटा कुरा के हो भने पार्टी फुटे पनि हामी न प्रचण्ड दाहाल र माधव नेपालको पुछार ढुँडाएको पार्टी चलाउन सक्छौँ, न केपी ओलीको पुछार ढुँडाएको पार्टी। हामी वास्तवमा नेकपै बनाउने हो। हामी नेताको पछाडि लाग्न सक्दैनौँ। हामीले प्रचण्ड दाहाल व्यक्ति मन परेर पार्टी बनाउने पनि होइन, केपी ओली मन परेर पार्टी बनाउने पनि होइन। वास्तवमा हामी चाहिँ एउटा कोर्सभित्र मुलुक जाला। अहिले औपचारिक ढङ्गले विभाजन भएको छैन, तर व्यावहारिक हिसाबले विभाजन भएको छैन भन्न सक्ने ठाउँमा छैन।
छैन। यहाँ धेरैजनाले चाहिँ प्रश्न सोध्नुभयो, हामीसँग समय एकदम कम छ, सकिसकेको छ लगभग भन्नुपर्छ समय चाहिँ। त्यसैले चाहिँ मैले यहाँ अलिकति तपाईँ अब एउटा प्रदेश सभा सदस्य भएको कारणले पनि गण्डक क्षेत्रको चाहिँ विकासको बारेमा पनि अलिकति कुरा गरौँ भन्ने सोच बनाएको थिएँ। यहाँ एकजना हाम्रो साथीले सोध्नु भएको छ मलमदेखि नै, अहिले जापान हुनुहुन्छ उहाँ पनि, ऋषिराम सापकोटा। होइन, यो मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङ काठेखोलासम्मको काम कहिले दिन्छ माननीयज्यू भनेर लेख्नुहुन्छ। वास्तवमा उहाँले प्रश्न सोध्नुभयो, म आफैलाई यो लज्जाबोध भएको छ। यो सङ्घीय सरकार मातहतको सडक हो, यो कालीगण्डकी के अरे यो मध्य पहाडी लोकमार्ग। वास्तवमा चाहिँ बागलुङ बजारदेखि घोडाबादेश खण्डसम्म 2वटा ठेकदारहरू यसकोमा छन्। धेरै पटक इमान्दार साहब तपाईँले म भन्न चाहन्छु, यो देशको भौतिक पूर्वाधार मन्त्री, यो देशका जिम्मेवार मन्त्रीहरूसँग डेलिगेसन पुग्यौँ। सिडिओ कार्यालयमा हामी ठेकदार र सम्बन्धित क्षेत्रका प्राविधिक मान्छेहरूसहित 5-7वटा भन्दा बेसी मिटिङ राख्यौँ। हामीले योजना आयोगदेखि लिएर धेरै ठाउँमा यो कुरा उठायौँ, तर पनि वास्तवमा यो मध्य पहाडीको घोडाबाँधे खण्डले अपेक्षित रिजल्ट हासिल गर्न सकिरहेका छैनौँ र लाज लाग्छ। अघि मैले त्यही भएर भने हो नि, यो देश कसले चलाइरहेछ, हामीले चलाइरहेछौँ कि ठेकदारहरूले चलाइरहेछन् भन्ने सन्दर्भमा सिङ्गो यो देशका प्रतिनिधि सभाका माननीय सांसद, प्रदेश सभाका माननीय सांसद, यो देशका जिम्मेवार राजनीतिक दलका लिडरहरू जाँदा ठेकदार तलमाथि गर्न नसकिने, ठेक्का रद्द गर्न नसकिने, नयाँ ठेक्का लगाउन नसकिने, काममा त 10औं वर्ष हुँदा त्यहाँ पैसाको समस्या होइन, पैसा पनि जति पनि छ, तर काम नगर्ने र आज तिनै ठेकदारले वास्तवमा चाहिँ यो मैले अघि नै भने नि, यो देश दलालहरूले चलाइरहेछन् कि कसले चलाइरहेछ भन्ने प्रश्न यहीँनिर छ। यो दुःखद प्रश्न। अहिले पनि काम अगाडि बढिरहेछ, अत्यन्तै धीमा गतिमा छ र वास्तवमा अपेक्षित ढङ्गले रिजल्ट निकाल्न सकिरहेको छैनौँ। र तपाईँले प्रश्न सोधिरहँदा मैले यहाँ जवाफ दिइरहँदा मसँग जवाफै छैन। वास्तवमा चाहिँ यदि लज्जाबोध भएको छ, कुनै त्यसको सीमै छैन। यहाँ विष्णु गौतमले पनि लेख्नु भएको छ लेख्नु त, तर उहाँको चाहिँ कुराहरू भइरहेको छ। सत्ता शक्ति र सम्पत्तिको लागि एकीकरणको कथित एकीकरण 12 बुँदेको म्याच सकिएपछि विदेशीको डिजाइनमा एकीकरण सकियो। तपाईँले अहिले पनि भन्नुभएको छ विदेशीले चाहिँ कसैले चाहिँ खेलाएको छ भन्नुभएको छ। यसलाई जोड्न चाहिने चाहिँ वास्तवमा हामी एकदम अन्तिममा छौँ कार्यक्रमको है। धेरै अब चाहिँ कुरा सोध्नु पनि त्यति बोक्दैन होला जस्तो लागिरहेछ। धेरै कुरा भनिसक्नुभएको छ माननीयज्यूले। वास्तवमा अलिकति भनिदिनु न, प्रदेश नम्बर 4मा तपाईँ आइसके पछाडि चाहिँ प्रदेश सभा सदस्य भइसकेपछि यसका हाम्रा विकासका संरचनाहरू के तयार भएका छन्, तपाईँको भूमिका कस्तो रह्यो त्यसमा अहिलेसम्म, यसबारे अलिकति बताइदिनुहोस् न। मैले एकदम हजुरलाई धन्यवाद। म गण्डकी प्रदेश, अहिले प्रदेश नम्बर 4 अब हटिसकेका छ। हामी गण्डकी प्रदेशका नागरिक भएका छौँ र गण्डकी प्रदेश सरकारले 3 वर्ष व्यतीत गरेर 4 वर्ष हामी पदार्पण गरिरहँदा फेरि पनि सङ्घीयताको मूल भावना र मकसद अनुसार चाहिँ प्रदेशलाई मजबुतीकरण गर्ने सन्दर्भमा, स्रोत र साधनले बलियो गर्ने सन्दर्भमा फेरि पनि केन्द्र सरकार यो अर्को ढङ्गले कन्जुसाइ गरिरहेकै स्थिति सत्य हो। त्यसका बावजुद पनि के हो भने हामीले केही पर्यटन गण्डकी प्रदेशले चाहे सडकको सन्दर्भमा होस्, चाहे खानेपानीको सन्दर्भमा होस्, चाहे स्वास्थ्यका केही क्षेत्रहरूलाई सुधार गर्ने सन्दर्भ होस्, चाहे पर्यटन विस्तारका निम्ति केही बजेट विनियोजन गर्ने सन्दर्भ होस्, त्यसकारण बागलुङ जिल्लामा पनि विभिन्न ठाउँहरूमा अनुभूति गर्ने गरे। मैले अहिले भर्खरै यो चाहिँ शीर्षकै भनेर भन्नका निम्ति हजुरसँग टाइम पनि पुग्दैन होला, फेरि पनि अनुभूति गर्ने गरी केही कामहरू भएका छन्। तर अपेक्षित ढङ्गले सत्य कुरा के हो भने हामी पहिलो प्रदेश सभाका मान्य सभासदको हैसियतले पनि म भन्न चाहन्छु, प्रदेश अपेक्षित बलियो गराउने सन्दर्भमा यो सङ्घीयताको मुटु हो, तर यसलाई बलियो गराउने सन्दर्भमा केन्द्रको दृष्टिकोण चाहिँ त्यति राम्रो छैन। बजेट पनि अत्यन्तै न्यून विनियोजन गरिएको छ। थुप्रै कानुनी समस्याहरू छन्, केन्द्र सङ्घ र स्थानीय तहका कानुन बाजिने समस्याहरू पनि छन् र अहिले पनि यसलाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ कहीँ न कहीँ चुकिरहेको स्थिति छ र हामीले केही महत्त्वपूर्ण र अत्यन्तै महत्त्वाकांक्षी योजना बनायौँ, त्यो कार्यान्वयन हुन सकिरहेको छैनन्। चाहे हामी हस्पिटलको 1000 बेडको हस्पिटल गण्डकीमा भन्यौँ, चाहे हामी पोखरा चक्रपथका कुराहरू भन्यौँ, हामी विश्वविद्यालय हामीले एउटा भर्खरै कमिटी त बनाएको छ, फेरि पनि हामीले केही अत्यन्तै महत्त्वाकांक्षी यो गण्डकी प्रदेशलाई पर्यटनको हब बनाउने भनेर भन्यौँ, हामीले 300 होमस्टे बनाउने कुरा गऱ्यौँ, थुप्रै कुरा हामीले गऱ्यौँ, तर अपेक्षित रिजल्ट साँच्चै प्रदेश सरकारको अनुभूति दिने गरी रिजल्ट आउन सकेका छैन। यहाँ बेलुकाजी थापा पनि जोडिनु भएको छ, लेख्नुहुन्छ केपी प्रवृत्ति नेताहरूले नचिनेर र पार्टीभित्र झाँगिन पाएर भएको हो। नेताहरूले सामूहिक गल्तीका प्रति श्वेत पत्र जारी गर्न सक्लान्, गल्तीको महसुस गर्दा यहाँ पत्रिका अति मिठो कुरा सोध्नुभयो। वास्तवमा केपी ओली व्यक्ति होइन, यो प्रवृत्ति हो। यो केपी ओली प्रवृत्ति कसरी पार्टीभित्र पन पायो, कसरी मलजल भयो, कसरी यो यहाँसम्म आइपुग्यो भन्ने कुरा
हामीले राम्रो गरी अध्ययन गर्न सकेनौँ, यसलाई बेलैमा निराकरण गर्ने गरी हामीले चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले पार्टीलाई शुद्धिकरण गर्ने पुनर्गठन गर्न सकेनौँ भने अहिले केपी ओलीलाई गाली गरेर अर्को ओली प्रवृत्ति फेरि जन्मिन्छ। त्यो कम्युनिस्ट आन्दोलनका निम्ति घातक हुनेछ। वास्तवमा केपी ओली प्रवृत्ति यहाँ आइपुग्दाखेरि कसरी यसले महाधिवेशन कब्जा गर्यो, कसरी पार्टी एकताको कोर्स यहाँ आइपुग्यो, कसरी उहाँले सत्ताको मातभित्र यो ठाउँमा आइपुग्नुभयो, यो ठाउँमा आइपुग्नका निम्ति उहाँले कस्ता शक्ति केन्द्रहरू चलाउनु भएको छ, उहाँहरूले मदन भण्डारी फाउन्डेसन लगायतका कुन संस्थाहरूलाई यहाँ प्रयोग गर्नु भएको छ, स्रोत र साधन कसरी जुटाइरहनु भएको छ, यसलाई टेकोपुडो लाउने को हुन् देशी विदेशी शक्तिहरू, यसलाई हामीले बेलैमा अनि पार्टीभित्र व्यक्ति प्रधान हुने कि कमिटी प्रधान हुने, कमिटीका निर्णय प्रधान हुने कि व्यक्तिका निर्णय प्रधान हुने, हामीले पढेको यो बुर्जुवा पार्टीमा पनि लागू हुन्छ। कम्युनिस्ट पार्टीमा त हामीले पढेको कुरा के हो भने सकेसम्म सर्वसम्मत नभए बहुमत र अल्पमत, बहुमतको निर्णय लागू हुने, अल्पमत चाहिँ सुरक्षित रहने। वास्तवमा चाहिँ हाम्रा त के हो भने बहुमत एकातिर छ म पार्टी फुटाइदिन्छु मान्दिनँ भन्नुहुन्छ, बहुमत एकातिर छ म बैठक बस्दिनँ भन्नुहुन्छ, केन्द्रीय कमिटीको बहुमत एकातिर छ, थाई कमिटीको बहुमत एकातिर छ, सचिवालयको बहुमत एकातिर छ, म मान्दिनँ फुटाइदिन्छु देखाइदिन्छु जा भन्नुहुन्छ। दुर्भाग्य हुँदा त 5 जना सचिवालयका नेताहरूले कमरेड बैठक बोलाइदिनु पर्यो भनेर निवेदन गरेर जाँदा सिडिओले कर्मचारीले टोक लाएपछि महासचिवले आवश्यक कारबाही गर्नु आका गर्नु भनेर टोक लाएर अपमान गर्नुहुन्छ। जहाँ उहाँभन्दा सबै सिनियर लिडरहरू त्यहाँ छन्। फेरि पनि यो खालको दुर्भाग्यपूर्ण स्थिति व्यक्तिले पार्टीलाई नगर्ने, पार्टीको विधिलाई नगर्ने, विधानलाई नगर्ने, प्रणालीलाई नगर्ने स्थिति कहाँ आयो हो? यो खालको दम्भ उहाँले कसरी पलायो? यसका निम्ति यो केपी ओली व्यक्ति होइन प्रवृत्ति हो। यो प्रवृत्ति फेरि पनि नआओस् भन्नका निम्ति कम्युनिस्ट पार्टीभित्र स्वच्छ बहस हुन जरुरी छ। हाम्रा कमिटी प्रणाली व्यवस्थित हुन जरुरी छ। अघि तपाईँले भन्नुभयो नि तपाईँहरू कहाँ चुक्नुभयो भने चाहिँ तलदेखि माथिसम्म यसलाई चाहिँ तपाईँको खबरदारी गर्ने, पार्टी प्रणालीलाई व्यवस्थित गर्ने, व्यक्ति बलियो होइन, गुट बलियो होइन, पार्टी संस्था बलियो गराउने विधिमा हामी जान जरुरी छ। यहाँ कृष्ण कार्की लेख्नुहुन्छ बागमुरेसेदेखि चाहिँ लोकतन्त्रमा चुनावी घोषणाले हिटलर जन्मन्छ, तपाईँको भाषा कठै ढाकाको भयो। तपाईँले पुस 5 गते भन्दा पहिला पार्टीमा प्रचण्ड माधवले खेलेको फोहोरी खेलको बारेमा किन नबोलेको? अनि अदालतले प्रतिनिधि सभा पुनर्स्थापना भयो भने मान्ने हुने, पुनर्स्थापना नभए नमान्ने हुने के हो यो भनेर सोध्नु भएको छ उहाँ चाहिँ प्रकाश कार्की। ल उहाँलाई पनि मेरो धन्यवाद। फेरि पनि के हो भने फोहोरी खेल हिजो हुँदा पनि मुर्दाबादै गरे हो, आज पनि मुर्दाबादै गर्ने हो। फेरि पनि सवाल कहाँनिर हो भने जनअदालतको फैसला, निर्वाचनको फैसला नमाने होइन, तर निर्वाचन कस्तो बेला गर्ने, कति बेला गर्ने, हाम्रो जस्तो मुलुकले 3-3 वर्षमा निर्वाचन ठेक्न सक्छ कि सक्दैन, हामी त्यो विधि प्रणाली खोज्या हो कि होइन, अहिले ठिक छ लोकतन्त्र भनेर भनौँला। यदि 2 वर्षपछि फेरि अर्काले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने यही मारोग रह्यो भने यो संविधानको औचित्य रहन्छ कि रहन्न? हामीले बनाउन खोजेको त्यस्तो अस्थिर संविधान हो कि होइन? होइन। त्यसकारण कुरा के हो भने यो संविधान च्यात्ने कुरा, संविधानलाई नमान्ने कुरा, संविधानलाई उल्लङ्घन गर्ने कुरा, संविधानको भावना र स्पिडभन्दा विपरीत गर्ने कुरा मुर्दाबाद गरे हो, बेठिक गरे हो, गलत गरे हो। त्यो जसले गरे पनि त्यो गलतै भन्नुपर्छ। फेरि त्यो स्थिति भोलि नदोहोरियोस् भन्ने कुरा पनि हामी हेक्का राखेर सचेततापूर्वक अगाडि बढ्नुपर्छ। यहाँ अब अन्तिम दर्शकको चाहिँ अन्तिम लेख्दैछु मैले। यहाँ चाहिँ हुन त दिपक गौतमले चाहिँ एकपटक सूर्य पाठकलाई पनि सँगै अन्तर्वार्ता राख्नु पर्यो भनेर लेख्नु भएको छ दिपक गौतमजीले। तर यहाँ म उहाँले भनेको कुरा ठिकै हो, त्यसलाई मनन गरौँला। यहाँ लुजर शर्माबाट प्रश्न उठाउँछु। अबका दिनहरूमा नेपाली जनताले नेकपालाई कुन आधारमा विश्वास गर्ने? 2/3 सरकार हात्ती आयो फुस्छ, कति वर्षसम्म नेपाली जनताले नेपाली जनताको आँखामा छारो हाल्नुहुन्छ अझै भन्दा भन्नुहुन्छ लेख्नुहुन्छ उहाँले चाहिँ। 2/3 सरकारले चाहिँ पुरो तिरलेको छ सबैलाई। बलियो सरकार मेरो उत्तरै छैन। फेरि पनि कुरा के हो भने हात्ती आयो फुस्सा जस्तो गराउन खोज्या होइन। 2/3 मेजोरिटीको सरकार, 7 वटा प्रदेशमा 6 वटा प्रदेश, 60% गाउँपालिका र नगरपालिका जितेको कम्युनिस्ट पार्टीले नेपाली जनतालाई शान्ति, सुशासन, समृद्धि दिन्छौँ भनेर भाषण गरेको भाषण ताजै छन्। फेरि पनि वास्तवमा शान्ति समृद्धि दिन सक्यौँ कि सकेनौँ प्रश्न चिन्ह आफैप्रति भएको छ। म एउटा प्रदेश सभाको सांसदको हिसाबले म आफू पनि गिल्टी फिल गरिरहेको छु। फेरि पनि सवाल के हो भने मुलुकलाई शान्ति समृद्धि सहितको एउटा समृद्ध राष्ट्र बनाउने सपना बोकेर चाहिँ कम्युनिस्ट पार्टीलाई जनताले मतदान दिए, तर भिरालोहरू घोप्टे भिरालोहरू प्रतिनिधि सभा विघटन गरिदिनु भयो आदरणीय प्रधानमन्त्रीज्यूले। समस्या त्यही नै रहेछ। त्यही भएर त मुर्दाबाद गरे हो, त्यही भएर त गलत भने हो, त्यही भएर त बेइज्जत भने हो। संविधान मिच्ने काम भयो, गलत गर्नुभयो। अहिले वास्तवमा प्रतिनिधि सभा विघटन गरेर जनादेश दिन जाने के का लागि जनादेश माग्ने भन्नुहोस् त? जनताले भोट हाल्न भन्नुभयो, 2/3 हाले। प्रदेश जिताउन प्रदेश जिताए, 60% स्थानीय त के का लागि भोट? 2/3 दिँदा पनि सरकार चलाउन सकेनौँ। अब अर्को 50 लाख दिनुहोस् भन्न जाने जनता बेकुब छन्, पताउँछन्।
यहाँको धेरैजनाको प्रश्न उठाउन गाह्रो छ। अब चाहिँ यहाँ सबैले दर्शकलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा अन्तिम प्रश्न तपाईँलाई राख्दैछु। एउटा तपाईँको अनुभवलाई चाहिँ प्रतिसभा नहुँदा प्रदेश सभामा काम गर्न कतिको कठिनाइ हुँदो रहेछ कि सजिलो, के कस्तो हुँदो रहेछ, के अनुभव गर्नु तपाईँले? माथिको उपल्लो सदन नहुँदै गर्दा तल्लो सदनमा काम गर्न कस्तो अवस्था छ? त्यसको रिफ्लेक्ट प्रदेशमा नि परेको छ। तपाईँले देखिरहनु भएको छ 3 नम्बर 1 नम्बर अविश्वास प्रस्ताव आएको छ। प्रदेशका सरकारहरू स्वयंमा आफै कति बेला तलमाथि हुने हो भन्ने जोड घटाउभित्र उहाँहरू लागिरहनु भएको छ। यो जोड घटाउले प्रदेश सभालाई प्रभावित गरिरहेको छ। अनि प्रदेशभित्रै पनि मनोविज्ञान विभाजित छ। सरकार एकातिर छ, संसद अर्कातिर छ र स्वाभाविक के भयो? नेपालमा लाइन गयो कि इन्द्र सर? आदरणीय दर्शकवृन्द, कहिलेकाहीँ प्रायः जसो यो नेटको समस्या आइरहन्छ। हाम्रो यो प्रविधिसँगै विकाससँगै हाम्रो देशमा सम्भवतः लाइन गएर वाइफाई नचल्ने सम्भावना प्रबल धेरै हुन्छ। त्यस कारणले गर्दा यो समस्या आएको जस्तो लाग्यो मलाई। बोल्दा बोल्दै झ्याप्पै गयो भने चाहिँ लाइन गएको समस्या एकदम हुनसक्ने शङ्कास्पद कुरा भयो यहाँनिर। हामी अन्तिममा थियौँ छन पनि। सम्भवतः त्यही होला जस्तो लाग्यो मलाई। जानुभयो, अहिले चाहिँ छुट्नु भएको छ हामीसँग चाहिँ आजका हाम्रा अतिथि माननीय श्री इन्द्रलाल सापकोटाज्यू। धेरै कुराहरू यहाँ मैले जोड्न सकिनँ। धेरै कुराहरू आएका थिए यहाँ दर्शकहरूबाट। तिन कुरालाई मैले पुरा कुरालाई उठाउन सकेको छैन, यसको लागि क्षमा चाहन्छु। र क्षमा चाहन्छु कि यहाँ हाम्रो आजका अतिथि चाहिँ छुट्नु भएको छ। सायद लाइनको समस्या होला अथवा वाइफाईको केही समस्या पक्कै पनि होला। त्यहाँनिर इन्टरनेट प्रब्लम भनेर लेख्नुभयो यहाँ। सम्भवतः त्यही होला, इन्टरनेटको चाहिँ समस्या त्यहाँ आयो भनेर चाहिँ म्यासेजमा आइसक्यो मलाई। खैर, हाम्रो समय सिधिसकेको छ। त्यही पनि अन्तिम प्रश्नको उत्तर दिँदै हुनुहुन्छ आजका हाम्रा अतिथि माननीय श्री इन्द्रलाल सापकोटाज्यूले। उहाँलाई पनि आजका माननीय अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको समय र संवादको लागि। आदरणीय दर्शकवृन्द, मुलुकमा धेरै आन्दोलन भए, धेरै व्यवस्थाहरू पनि परिवर्तन भएको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। 2046 सालदेखि पछाडि धेरै पार्टीको सरकार पनि देख्यौँ। कुनै पनि पार्टीले आजसम्म 46 साल पछाडि हेर्ने हो भने 5 वर्षभन्दा लामो समय कुनै पनि पार्टीले सत्ता चलाउन सकेका छैनन्, अहिले पनि सकेनन्। अहिलेको अवस्थामा सबैभन्दा मजबुत सरकार भनेर मानिन्थ्यो, जुन सरकारले पनि 3 वर्षमा नै आफूलाई थन्काउन लाग्यो भनेपछि नेपाल सधैँ यसै गरी रहने हो कि जस्तो चाहिँ शङ्कास्पद कुरो रहिराख्यो। यो दुःखको कुरा पनि हो। बहुमत सरकार बनेको बेलामा झन् 2/3 सरकार रहेको सरकारले पनि सरकारलाई पूर्ण आफूले त्यो किताब पाएको जनादेशको समयसम्म चलाउन नसक्नु पनि एउटा कमजोरी हो भन्ने कुरा हामीले मापन गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो समयको लागि धेरै धेरै धन्यवाद टक्राउँदै पुनः अर्को नियमित श्रृङ्खलामा अर्को एकजना कुनै विशिष्ट अतिथि लिएर तपाईँहरू समक्ष उपस्थित हुने भाषा गर्दै आजको यो कार्यक्रमबाट छुटिन चाहन्छु। मलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूको बाँकी समय सुखद, सफल र स्वस्थ रहोस्। धन्यवाद।